सहकारी ठगी प्रकरणमा ठक्कु रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेर म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ। सहकार ठगी प्रकरणमा रविमन लान्छ मुछेको बचाउनु किन त गलत कुरालाई पनि कन्फिडेन्टका साथ सही हो भन्ने जसरी प्रस्तुत गर्ने पात्रहरू यो मुलुकमा छन्। रविजी त हेर्नु सबभन्दा फ्रड मान्छे, त्यसमा कुरा नगर, लाज शरम धर्म केही छैन। उसको नातै दोर नार्दै छ, राजनीति खतम छ उसको, होइन उसको आसर नै खतम छ भनेपछि त्यो फ्रड मान्छे हो। हाम्रो अध्ययन तथ्य र प्रमाणले रवि लामिछान उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनौ। जो जसले बेमानी गरेको छ, अनियमितता गरेको छ, त्यस्ता सबैलाई वास्तवमा छानबिनको दायरामा कारवाहीको दायरामा लिएर आउनुपर्छ। भ्रष्ट दलाल बिचौलियाहरू ठगहरू भूमाफियाहरू आतंकित थिए कि जेल जानुपर्छ। जिबराईले 8 अरब अपचलन गरेको कुरा प्रश्न छ देखिन्छ। बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिरहनु भएको छ, जजमेन्ट सबैले गरिरहेको छ। पहिला मन्दी नियन्त्रण गर्नुहोस्, कालाबजारीहरूलाई ठाउँको ठाउँ कारबाही गर्नु। यो अनावश्यक ढङ्गले भिड्ने काम भन्दा काम गरेर अगाडि बढौँ, काममै भिडौँ। काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा के गर्दैछ? मुख्य त रवि लामिछानेसँग केन्द्रित चाहिँ 7 वटा सहकारी, साँच्चै भन्नुपर्दा जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। को कति पानीमा छ, को गाउँबाट आएर चप्पल पड्काएर आएर महल बनाएको छ। देखेका व्यक्तित्व अराजकता यहाँले देख्दै आउनु भएको छ। अभिव्यक्ति स्वतन्त्र र प्रेस स्वतन्त्रमाथि पनि अहिले के बन्देज लगाइँदैछ। जीवी राईको पासपोर्ट रद्दको निम्ति एउटा तयारी गर्दा गर्दै उजुरी निवेदन दिँदा दिँदै सरकार ढल सहकारी ठगलाई अनुसन्धानको दायरामा ल्याउने र उहाँहरूको सम्पत्ति अचल अचल सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने। नेताहरू पदमा बसेर कोही पनि ठुलो हुँदैन, इमान्दार चाहियो। रवि लामिछानेको समानता देखियो अनि गैर कानुनी पुँजी परिचालनमा उहाँको समानता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ। बेचन झाको गिरफ्तारपछि के भयो सरकार ढल, भ्रष्टाचारको मुहान बन्द गर्ने हो भने हामीले भ्रष्टाचार विरोधी अभियानै सञ्चालन गर्नुपर्छ। झन्डै 8 अरब हिनामिना जीवी राई मार्फत भएको छ। कम्युनिस्ट जनमत कमजोर भयो, निराश भयो। अब पश्चिम बङ्गाल बनिने हो, यो नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको हो। बालकृष्ण खाँडा टोब्बा रायमाझीहरू जेल पनि त्यही बेला गएको हो। नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको हो। बालकृष्ण खाँडा टोब्बा रायमाझीहरू जेल पनि त्यही बेला गएको हो। सहकारी ठगी प्रकरणमा चाहिँ उनको समानता देखिएन, तर सहकारीको पुँजी अपचलनमा चाहिँ उनको समानता देखियो। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको सञ्चार जगतको भूमिका हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। नेपालको सञ्चार जगतले यदि खबरदारी नगर्ने हो भने हाम्रो देशमा ठुलो समस्या आउन सक्छ। त्यसैले यो देश बनाउने जिम्मेवारी पनि अब सञ्चारकर्मीको एकदम सकारात्मक सोचले मात्रै देश बन्न सक्छ। सञ्चारकर्मी यो देशको हरेक परिवर्तनको आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको सञ्चारकर्मी। 62-63 सालको जनआन्दोलनमा त दलका नेताहरू घरभित्र लुकेर बस्नुहुन्थ्यो, हामी सडकमा पहिला आउँथ्यौँ। हामी त्यो अवस्था थियो देशमा। सञ्चारकर्मीको शक्ति भनेको त्यति छ, सञ्चारकर्मी। त्यसैले म तपाईँलाई स्यालुट गर्न चाहन्छु। र आज यहाँ तीन पार्टीका तीनजना अत्यन्त राम्रा असल नेता हुनुहुन्छ। तर मेरो भनाइ के छ भन्दाखेरि, देश गतिशील भएन, देशमा अझै पनि विकास र समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढेन। प्रधानमन्त्री अमेरिका हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ अमेरिकामा। तर देशको समग्र विकासमा हामीले भारतसँग सहकार्य गर्न सक्यौँ त? देश कुन गतिमा छ? मेरो एउटा एजेन्डा, म धेरै एजेन्डाको कुरा गर्न चाहन्न, तर आज सडकको खाल्टा खुल्टी पुरिनुपर्छ, सडक पिच हुनुपर्छ भनेर मैले 1 वर्षदेखि कराएको थिएँ। बल्ल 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 नेताहरूको घैँटामा घाम लाग्यो। अहिले सरकारले 1 अर्ब निकासी गर्यो र 6000 मान्छे खटाएर अब सडकको खाल्टा खुल्टी आज पनि सरकारले निर्देशन दिएको छ। गठस्थापनको दिनसम्म देशभरिको खाल्टा खुल्टी पुर्ने भनेर भनेको छ। म पुगी सञ्चारकर्मी, म तपाईँलाई थाहा छ, बुम बोकेर हिँडेँ म सडकमा, बुम बोकेर थानकोटदेखि नागडुङ्गादेखि तपाईँलाई थाहा छ, मुगलिनसम्म, मुगलिनदेखि पोखरासम्म, पोखरादेखि नारायणघाटदेखि बुटोलसम्म, बुटोलदेखि मधेससम्म, मधेसदेखि अस्ति म खावा सडकदेखि तातो पानीसम्म पुगेँ। म
शरद कुन गतिमा छ मलाई थाहा छ पीडा. ड्राइभरहरूले मसँग भनेका छन् रोएर, कसरी उनीहरूले गाडी चलाएर त्यो सडक देख्दाखेरि कस्तो जोखिम बढेर गाडी चलाइराखेका छन्. राज्य कहाँ छ? प्रश्न जटिल छ. एउटा एजेन्डा, आज त्यो एजेन्डा ऋषि ढकालले पुरा गर्नेछ र ठेकदारहरूलाई अन द स्पट अब कारवाही गर्नुपर्छ भन्छु. जहाँ उसले सहमति अनुसार काम गर्दैन त्यहाँ, समयमा काम गर्दैन त्यहाँ. र मेरो एउटा अभियान छ, नेताहरू सुन्नुहोस्, भीमसेन दास प्रधानजी, मेरो आग्रह छ, माओवादीको एकदम राम्रो वक्ताको रूपमा आउनुभएका दालजी, राजेन दालजी र शेरबहादुर तामाङजी मन्त्री पद छोड्न तयार हुनुभएका नेता हो नि त. किनभने हामी कहाँ त मन्त्री भनेपछि हुरुक्कै हुन्छ भनेर मन्त्री पद छोडिदिनु भयो. मेरो प्रश्न कहाँनिर भन्दाखेरि तिनैजना नेतालाई साक्षी राखेर अब दसैँ र तिहारको बेला तिनवटा काम गर्नुहोस् तपाईँहरू छठको बेलामा. मैले प्रधानमन्त्रीलाई भनेको छु अस्ति भेटेर, पहिला मन्दी नियन्त्रण गर्नुहोस्, कालाबजारीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नुहोस्, मन्दी नियन्त्रण गर्नुहोस् र दसैँ तिहारको बेलामा छठको बेलामा 10% हरेक उपभोग्य वस्तुमा छुट गरिदिनुहोस्. 10% राज्यले गर्नुपर्छ जनताको लागि. र यातायात व्यवसायलाई मैले भनेको छु, पत्रकारहरूलाई सकेसम्म निशुल्क, विद्यार्थीहरूलाई 30% छुट गर्नु. घरमा फर्काउँदाखेरि यो अभियानमा कार्यान्वयन गराएर छाड्छु. म यातायात व्यवसायलाई रिपोर्टर्सहरूलाई बोलाएर तपाईँहरूको लागि 10% कसको लागि? जनताको लागि. 30% कसको लागि? विद्यार्थीको लागि. अनि 100% कसको लागि? पत्रकारको लागि. म यातायात व्यवसायलाई यहीँ बोलाएर, यातायात व्यवसायलाई साक्षी राखेर, तपाईँलाई राखेर भन्नेछु, पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ. प्लान पनि गर्ने, प्लानमा पनि कोसिस गर्ने. 10% 20% मेरो एउटा अभियान हो यो देशमा. र म तपाईँलाई साथमा लिएर नागढुङ्गादेखि छ नि मेची महाकालीका होटेलहरूमा पुग्नेछु. त्यहाँ बासी खाना छ भने अन्तस्फोट कारवाही गर्ने र सफा सुग्घर जनताले त्यो ठाउँमा गएर, होटेलमा गएर ताजा खाना खान पाउनुपर्छ. त्यो अभियानमा ऋषि ढकाल छ अन्तस्फोट. म उठ्दिनँ, मलाई चाहिँदैन, मलाई ऋषि ढकाल केही होइन, केही पद लिँदैन. ऋषि ढकाल, ऋषि ढकाल पत्रकार हो, पद दिन्न. पद गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन, गणेशमान सिंह आज पनि त गणेशमान सिंह भनेर सम्झिन्छ नि मान्छेले. नेताहरू पदमा बसेर कोही पनि ठुलो हुँदैन, इमान्दार चाहियो. त्यसैले आज हामी तिनवटा विषय छलफल गर्नेछौँ. एउटा विषय, काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा के गर्दैछ, शेरबहादुर तामाङजीले आज घोषणा गर्नुपर्छ. विकासको एजेन्डा के छ, भ्रष्टाचारलाई कारवाही गर्ने एजेन्डा के छ, र सहकारी प्रकरणमा अब को को जाँदैछन् जेल? काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले भन्नुपर्छ, उहाँ पूर्व रक्षा मन्त्री पनि हो, तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई कारवाही हुन्छ हुँदैन? पार्टीले कारवाही गर्छ कि गर्दैन? आज तपाईँले खुलासा गर्नुपर्छ. र नारायण दालजी, तपाईँ एकदम राम्रो प्रतिवेदन ल्याउनु भएको छ है, होइन राजन दालजी, राजन दालजी तपाईँले राम्रो प्रतिवेदन ल्याउनु, राजन दालजी तपाईँले राम्रो प्रतिवेदन ल्याउनु भएको छ. सहकारीको इतिहासमा सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्न संसदीय छानबिन विशेष समिति बनेर तपाईँहरूले समयमै 900 दिनमा प्रतिवेदन तयार पारेर बुझाउनु भयो, राम्रो प्रतिवेदन आएको छ. त्यो प्रतिवेदन अब कार्यान्वयनको लागि सरकारले र सम्बन्धित निकायले कसरी कार्यान्वयन गर्छ त्यो हेर्न बाँकी छ. राजन दाजुलाई मलाई आग्रह छ, त्यहाँ भएका चुनौतीहरू, सम्भावनाहरू र अब को दोषी छन् तपाईँले आज खुलासा गर्नुपर्छ. प्रतिवेदन त बाहिर आइसक्यो, प्रतिवेदनको स्पिड के हो राजन दालजी? जनतालाई बताउनुहोस् र शेरबहादुर तामाङजी, अब अहिलेको अवस्थामा जनताले के चाहेका छन् यो सरकारबाट? डेलिभरी, विकास, समृद्धि, सुशासन, भ्रष्टाचार अन्त्य, त्यो सम्भव छ? म आज तिनजनामा कोबाट सुरु गर्नु तपाईँहरू भन्नुहोस् ल. आज तपाईँहरूले चोइस गरेको वक्ताबाट म कार्यक्रम सुरु गर्न चाहन्छु ल. पत्रकार साथीहरू, तपाईँहरूको चोइस. पछिल्लो समय सञ्चार क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरेको रिपोर्टर्स क्लब
तर आज संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सञ्चालक आदरणीय ऋषि धमलाज्यू, अग्रणी नेतृत्व नेपाली कङ्ग्रेस नेकपा एमालेका आदरणीय नेताजीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, स्वभावैले पछिल्लो मुलुकको अवस्था के छ भनेर आदरणीय ऋषि धमलाज्यूले सोध्नुभयो। केही मान्य पूर्व मान्य शेरबहादुर तामाङजीले पनि राख्नुभयो। पछिल्लो समय त्यही हो, जब कमरेड केपी ओली पछिल्लो सरकारमा, योभन्दा अगाडिको भनौँ न, 3.5 वर्ष सरकार नेतृत्व गर्दै गर्दा सरकारमा प्रवेश गर्दा नेपालको समग्र ऋण 7 खरब थियो, सरकारबाट निस्किँदा 18 खरब हो, 11 खरब ऋण बढो। त्यसपछि के भयो त अहिले अहिले भन्दाखेरि त्यो 11 खरब ऋण बढिसकेपछि हामी वार्षिक झन्डै 3.5-4 खरब चाहिँ किस्ता तिर्छौँ। त्यो किस्ता तिर्दै जाने क्रममा हाम्रो 24 खरब अहिले ऋण छ, मुलुकको ऋण 24 खरब छ। 10.5-11 खरब हाम्रो राजस्व उठ्छ, झन्डै 12 खरब चाहिँ हाम्रो तल भत्ता र सामाजिक सुरक्षामा खर्च हुन्छ। त्यसपछि 3.5-4 खरब हामीले ऋणको किस्ता तिर्नुपर्छ। अब ब्याजको जुन छ ब्याज तिर्नु पनि ऋण गर्नुपर्ने परिस्थिति छ। त्यसो हुँदा 16 खरब आसपास चाहिँ हाम्रो ऋण हुन्छ, बाँकी विकास के गरी गर्ने। यसले के देखाउँछ भने समग्र मुलुकलाई ठिक ढङ्गले सञ्चालन गर्न अर्थतन्त्रको जगमा राजनीति टिक्छ, अर्थतन्त्रको जगमा राज्य निर्माण हुन्छ, राज्य सञ्चालन हुन्छ। हाम्रो अर्थतन्त्र किन कमजोर भयो भन्दा फजुल खर्च बढी छ, अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढी छ। अब हामीले कसरी उत्पादन र रोजगार केन्द्रित चाहिँ अब एउटा अर्थतन्त्र निर्माण गर्ने? राजस्व चुहावट यति छ, कमिसन र करप्सन आधारित राज्य प्रणाली छ। कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित राज्य प्रणाली बदलियो भने हामी झन्नै 25 खरब जतिको बजेट हामी आफैले निर्माण गर्न सक्छौँ, ऋण लिनु पर्दैन। अहिले यही वर्ष हामीले गर्न सक्थ्यौँ 25 खरब। यति धेरै राजस्व चुहावट छ, यति धेरै भ्रष्टाचार छ, भ्रष्टाचार अनियमितता व्यतिथि अराजकता, यसको मुख्य नेतृत्व लामो समयदेखि शासन स्तरमा बसेको कारणले गर्दा, लामो समयदेखि राज्यका सबै संयन्त्रमा चाहिँ आफ्नो पहुँच स्थापित गरेर बसेको कारणले पुरानो पार्टी भएको नाताले कङ्ग्रेस र एमाले लिनै पर्छ। व्यतिथि अराजकता अनियमितता र भ्रष्टाचारको सबै संस्था भ्रष्टाचारका फाइलहरू पछिल्लो समय हामीले भन्नै पर्छ। गणप्रचार नेतृत्व सरकार जसले 19 महिने सरकार नेतृत्व गर्दाखेरि जुनसुकै फाइल खोल्दा पनि एउटा फाइल खोलो कङ्ग्रेससँग जोडिन्छ, अर्को फाइल खोलो एमालेसँग जोडिन्छ। सत्य हो नि त, केही अलिअलि माओवादीसँग जोडिएलान्, केही अरू पार्टीसँग जोडिन्छ। मूलभूत रूपमा त्यहाँ जोखिए संस्थागत भ्रष्टाचारसँग सम्बन्धित जुन फाइलहरू खोल्ने क्रममै के भएको छ भने हाम्रो बिचमा अन्तर्विरोध पैदा भएको छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गर्नुपर्छ, अब मुलुक बनाउनु पर्ने हुन्छ। मुलुक बनाउन राष्ट्रलाई के चाहिएको छ, राष्ट्रको समस्या के हो, जनताको समस्या के हो, समाजको मनोविज्ञान के छ, हामीले जनताको अपेक्षा राष्ट्रिय अवस्था कसरी प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा हामीले निष्पक्ष छलफल बहस गर्नै पर्छ। तानिएर पार्टीमा तानिएर अब राजनीति हुँदैन। पुराना पार्टीमा ताने नि आफ्ना जतिसुकै फोहोर भने नि फोहोरी भए पनि फोहोर भए पनि छोप्ने, अरूका फोहोर छन् कि छैन खोज्दै हिँड्ने, त्यो पुरानो संस्कार हो, त्यो पुरानो राजनीति प्रवृत्तिबाट हामी सबै मुक्त हुनुपर्छ। त्यो मुक्त नभइकन हामीले साँच्चीकै मुलुकमा चाहिँ सुशासन समेत र सामाजिक न्यायको नेतृत्व गर्न सकिन्न, जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सकिन्न, राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्न सकिन्न। पछिल्लो समय जसरी बहस तानिरहेका छन्, छलफल तानिरहेका छन्, यति राम्रो छैन, चाहे त्यो संसदभित्र होस् चाहे राजनीति पार्टीहरूको बिचमा होस्। म त्यो बहसबाट बाहिरिन पनि चाहन्छु। हाम्रा समस्याहरू के हुन्, समाधानका दीर्घकालीन उपायहरू के हुन सक्छन् भन्ने विषय हामीले बहस गर्नुपर्ने हुन्छ। हाम्रा समस्या कहाँ छन्, नीतिगत समस्या छन् कि कानुनी समस्या छन् कि संरचनागत समस्या छन् कि अथवा नियतजन्य समस्या छन्, यी सबै समस्याको समाधान गर्नै पर्छ। त्यसको निम्ति हामीले पर्याप्त छलफल बहस गर्नुपर्छ। पर्याप्त छलफल बहसमा हामीले सञ्चार जगतलाई सहभागी गर्नुपर्छ। सञ्चार जगत मार्फत हामीले जनतालाई सूचित गर्नुपर्छ के हुँदैछ मुलुकमा, कुन राजनीति पार्टीले के गर्दैछ मुलुकमा, कुन राजनीति नेतृत्वले के गर्दैछ, जनता राष्ट्रप्रति उत्तरदायी छ कि छैन, जवाबदेही छ कि छैन, यो बहस हामीले उठाउन आवश्यक छ। कुन पार्टीको भनेर हेर्न मिल्दैन, हेऱ्यौँ धेरै वर्ष हेरौँ, कुन पार्टीको कर्मचारी हो, कुन पार्टीको न्यायाधीश हो, कुन पार्टीको सरकार छ, हामीले हेरेकै हो। तर पनि हामीले सोचे जस्तो, जनताले चाहे जस्तो हामीले चाहिँ अब नेतृत्व प्रदान गर्न सकेका छैनौँ। समस्या संविधानमा होइन, समस्या त व्यवस्थामा पनि होइन, समस्या व्यवस्थापन हो, नेतृत्व निर्माण हो, नेतृत्व चाहिँ एउटा परिचालनमा हो, सरकार सञ्चालनमा हो, कर्मचारी परिचालनमा हो र अर्थतन्त्र निर्माण हो। भ्रष्टाचार नियन्त्रण के गर्न सकिन्छ, भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म सञ्चालन गर्नैपर्छ। यति धेरै खरबौँको तादातमा यहाँले सुन्नुभयो होला, 8 खरब 33 अरबको एउटा मुद्दा, सुन तस्करी प्रकरणसँग जोडिएको मुद्दा 8 खरब 33 अरबको अख्तियारले दर्ता गरेको छ, जहाँ 11 खरब राजस्व उठ्छ, 8 खरबको एउटै मुद्दा। सहकारी छानबिन प्रक्रियामा म आफू त्यसको सदस्य भएको नाताले हेरेँ, सहकारी छानबिन प्रक्रियामा हामीले झन्डै 40 वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। 40 वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो, नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो, अरबौँ पुँजी
एयरपोर्टबाट हवाई जहाज बाहिर जान्छ, झन् 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीवी राई मार्फत भएको छ 8 अरब। त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ, 14 अरब सरकार राज्य कहाँ थियो? टडकमै जानुपर्छ त्यो एयरपोर्टमा लाँदा, राज्यले देख्दैन। एउटा मोबाइल त्यस्तो आएको तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। पछि राज्यका हाम्रा प्रणालीहरू पनि कहीँ न कहीँ समस्यामा छन्, दबाब र प्रभावमा छन्। उनीहरूले नेतृत्व प्रदान गर्ने प्रक्रियामा मुख्य त सरकारको राज्यको नेतृत्वकै हुन्छ, सरकारकै हुन्छ, तर सरकार मार्फतका संरचनाहरू पनि के छन्? जसरी अनुशासित ढङ्गले सञ्चालन गर्नुपर्थ्यो, परिचालन गर्नुपर्थ्यो, त्यो सकिया छैन। त्यस कारणले हामीभित्र व्यतिथि छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ। भ्रष्टाचारको मुहान बन्द गर्ने हो भने हामीले भ्रष्टाचार विरोधी अभियानै सञ्चालन गर्नुपर्छ। त्यस सन्दर्भमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा गएको चाहिँ 19 महिने सरकार नेतृत्व कर्ण प्रचण्डले गर्नुभयो। यहाँलाई थाहा छ, हजारौँ अनुसन्धान दायरमा आए, हजारौँ जेल गए। पूर्व गृहमन्त्री हुन्, पूर्व उप प्रधानमन्त्री हुन् अथवा ऊर्जा मन्त्री हुन् अथवा मुख्य सचिव नै हुन्, सचिवहरू हुन् जो उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारी जेल जाने, अनुसन्धान दायरा आउने। यो बिचमा के थियो भन्दाखेरि भ्रष्ट दलाल बिचौलिया ठगहरू भूमाफियाहरू आतङ्कित थिए कि जेल जानुपर्छ कि अनुसन्धान दायरामा आउनुपर्छ। कति बेला जेल जाने थाहा थिएन, कुन दिन अर्को फाइल खुल्छ र को जेल जाँदैछ, को अनुसन्धान दायरा आउँदैछ, साँच्चीकै आतङ्कित थिए। जनता चाहिँ जनता अपेक्षा गरिरहेका थिए र भ्रष्टहरू आतङ्कित थिए। यसै बिच नक्कली भुटान शरणार्थी प्रकरणको एउटा अनुसन्धानको करिब करिब अन्तिम प्रक्रियामा पुग्ने क्रमै नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायकी भेचभन्दा जसको गिरफ्तारी बिना हामीले यो नक्कली भुटान शरणार्थी प्रकरणलाई तार्किक हिसाबमा पुर्याउन सकिन्न थियो। भेचभन्दाको गिरफ्तारपछि के भयो? सरकार डर हो, आम जनतालाई आशंका छ। भले आदरणीय भेचभन्दालाई यहीँ हुनुहुन्छ भन्नुहोला, दिउँसो भेचभन्दाको गिरफ्तारी, बेलुका सरकार ढल्ने, किन भयो? यो भयो आशंका छ, किनकि बेचन झा जस मार्फत बुढाली कण्ठ र बालकोटमा पैसा पुर्याएको थियो भनेर जो पहिले गिरफ्तार भएका चाहिँ कैदीहरू छन् उहाँहरूले बयान दिनुभएको छ। त्यही बयानको आधारमा हामीले बेचन झाको बयान लिनुपर्ने, बेचन झाको बयानै नलिकन सरकार ढलो, बेचन झाको बयानै नलिकन कर्मचारीहरूको चाहिँ त्यहाँ प्रहरी अधिकृत सर्वाभ हो, बेचन झाको बयानै नलिकन मुद्दा दर्ता हो। बेचन झा बाहेक अरू केही पनि लेखेनन्, प्रश्न छ, उनले बयान दिएनन्। प्रश्न पनि प्रहरी अधिकृतले तय गर, उत्तर पनि प्रहरी अधिकृतले लेख्यो, त्यसपछि सही बेचन झा भनेर गरे गएर चाहिँ मुद्दा त अभियोजन भएको छ। साँच्चै भन्नुपर्दा जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। यस्तो जवाफ त चाहिँ सम्बन्धित गठबन्धन सरकारले दिनैपर्छ। मैले यहाँ धेरै आरोप प्रत्यारोप गर्न चाहन्न, तर पनि के भने गएका 2 महिनामा देखिन्छ के त भन्दा हामीले हेर्छौँ गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बडुवा र गैर कानुनी प्रदेश प्रमुख नियुक्ति र बिचमा देखेका व्यतिथि अराजकता यसले यहाँले देख्दै आउनुभएको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि पनि अहिले के बन्देज लगाइँदैछ, कसैले आलोचना गर भन्दै जेल पठाइन्छ, मुद्दा लगाइन्छ, आलोचना गर्ने बित्तिकै जेल पठाउने होइन। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रता जो छ के प्रेस स्वतन्त्रता छ त्यो हाम्रो चाहिँ संविधानको मौलिक हकभित्रै छ। संवैधानिक हकहरूलाई तपाईँले कुल्चन पाउनुहुन्न सरकारमा बस्ने बित्तिकै, सरकारको नेतृत्व गर्ने बित्तिकै तपाईँ स्वेच्छाचारी हुने, निर्कुश हुने, अलोकतान्त्रिक हुने, असंवैधानिक हुने, असंवैधानिक हुने त्यो चरित्र विगतको छ। कमल केपीहरूको त्यो फेरि दोहोरिने देख्छु म, त्यो हुनुहुँदैन भने हाम्रो मान्यता छ। एउटा सन्दर्भमा हामीले चाहिँ अब प्रश्न भन्नुपर्छ नेकपा एमालेसँग, कमरेड केपीले 4 पटकसम्म बालोटारमा गएर कमरेड प्रचण्डलाई अब एक ठाउँमा आउनु पर्यो। कम्युनिस्ट जनमत कमजोर भयो, निराश भयो, अब पश्चिम बङ्गाल बनिने हो यो कम्युनिस्ट जनमत, उत्साह र ऊर्जा भर्न हामी राजनीति सहकार्य गरौँ, विगतका कमजोरी नदोहोऱ्याउने प्रतियोगिता मैले 4 पटक जाहेर गर्छु भने चाहिँ हामीले राजनीति सहकार्य गर्ने भने पछि सत्ता सहकार्य गरौँ, सत्ता सहकार्य पनि गर्यौँ। सत्ता सहकार्य गर्ने बित्तिकै के भयो? एउटा सन्दर्भमा केही महिना 4 महिना नबित्दै सरकार ढल्यो हो। यो पटक कमरेड केपीले धोका दिनुभयो, कर्ण प्रचण्डले विश्वास गर्नुभयो, सत्य यति हो, पुरानो गठबन्धन त्यो स विगत हो, हामीलाई त्यहाँतिर फर्किनु छैन। प्रतिनिधि सभामा अङ्कगण च्यालले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ, हामी प्रतिपक्षमा बस्छौँ दृढतापूर्वक। हामीले जे सरकारको नेतृत्व गर्दा हामीले जे गरेका थियौँ, सुशासन संयन्त्र सामाजिक न्यायको केन्द्रीय कार्यकारण संकल्पसहित हामीले सरकारको नेतृत्व गरेका थियौँ, प्रतिपक्षमा बसेर त्यही भूमिकामा रहन्छौँ। हामी प्रतिपक्षमा अझ बलियो भएको छौँ, प्रतिपक्षमा बस्दाखेरि सत्तापक्षमा बस्दा सहकार्य गर्नुपर्थ्यो, सहकार्य गर्दाखेरि हामीलाई अप्ठ्यारो जो भयो, अब अहिले प्रतिपक्षमा बस्दा सङ्घर्ष गर्न सहज छ जनताका मुद्दा लिएर। यहाँले उठाउनु भयो दैनिकी समस्या जनताका छन्, जनताका दैनिकी समस्या म सक्न आँट्यौँ, म सक्न आएँ, मैले एक मिनटमा सक्छु। जनताका दैनिक समस्याहरू सम्बोधन गर्न, दैनिक समस्या जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रतिनिध गर्न माओवादी केन्द्र प्रतिपक्षी दलमा बसेर आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध छ। र पछिल्लो समय एउटा सन्दर्भमा, विशिष्ट सन्दर्भमा यो सहकारी विशेष छानबिन समिति गठन भयो, त्यो राजनीतिक उद्देश्यसँग सम्बन्धित थियो। भले त्यसले एउटा कार्यादेश हामीलाई दिएको थियो, 4 बुँदे कार्यादेश थियो, 3 महिने कार्यावधि थियो,
त्यो भित्र हामीले 29 वटा सहकारीहरू मुख्यतः रवि लामिछानेसँग केन्द्रित चाहिँ 7 वटा सहकारी त्यसपछि बाँकी शङ्करग्रस्त सहकारीको छानबिन गर्ने र बाँकी अन्य पनि अनुसन्धान गर्ने हामीलाई के थियो म्यान्डेट थियो त्यही म्यान्डेट अन्तर्गत हामीले सहकारी विषय छानबिन समितिले पर्याप्त छलफल गर्यौँ परामर्श सुझाव विभिन्न विज्ञहरूसँग आयोगहरूसँग समिति उपसमितिहरूसँग न्यायिक आयोगहरूसँग पीडितसँग पीडकसँग हामीले बयानहरू सोधपुछहरू परामर्शहरू छानबिनहरू गर्दै गयौँ हामीले 40 वटा सहकारीको वित्तीय विश्लेषण गर्यौँ कुन सहकारीमा कति ठगी भएको छ कुन सहकारीमा कसरी ठगी गरेका छन् र त्यो पुँजी कहाँ प्रभाव भएको छ गैर कानुनी प्रभाव कहाँ भएको छ कुन कम्पनी भएको छ कुन मार्टमा भएको छ कुन घर जग्गामा भएको छ भन्ने कुरामा हामीले प्राप्त वित्तीय विश्लेषणसहित हामीले प्रतिवेदन तयार गरेका छौँ र प्रतिवेदन तयार गर्ने क्रममा निष्पक्षता र तटस्थतालाई हामीले कायम राख्ने प्रतियोगिता जाहेर गरेका थियौँ त्यसलाई हामीले कायम राखेका छौँ निष्पक्षता र तटस्थता हाम्रो समितिको उद्देश्य प्रष्ट थियो हामी कसैलाई फसाउन चाहँदैनौँ कसैलाई जोगाउन पनि चाहँदैनौँ हामी दबाब र प्रभावमा पर्दैनौँ हामीले जुन सङ्कल्प लिएर हामीले समितिको जिम्मा लियौँ जुन सङ्कल्प लिएर जिम्मा त्यही सङ्कल्प जगमा गएर हामीले प्रतिवेदन नेपाल सरकारलाई सम्मानित सदनमा पेस गर्नु सम्मानित सदनले चाहिँ नेपाल सरकारलाई कार्यवाहीको निम्ति पठाइसकेका छ र भोलि त्यो प्रतिवेदन सार्वजनिक पनि भइसकेका छ र प्रतिवेदनमा हामीले चाहिँ सहकारी क्षेत्रभित्र देखेका नीतिगत समस्या कानुनी समस्या संरचनागत समस्या र नियोजनीय समस्या कयौँ अनुभवजन्य र परिचयजन्य समस्या छन् ती समस्याहरूको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने प्रष्ट हामीले के गर्छ सरकारले निर्देशन दिएको छ ऐनमा के संशोधन गर्नुपर्छ त्यसपछि गएर संरचनामा के संशोधन गर्नुपर्छ चाहे त्यो शक्तिशाली चाहिँ अब सहकारी प्राधिकरण अधिकार सम्पन्न प्राधिकरण बनाउने एउटा आर्थिक अनुसन्धान ब्युरो बनाउने कर्जा सुरक्षण कोष बनाउने र चाहिँ सहकारीमा बचतको सीमा तोकिदिने कति लाख हो र चाहिँ अब ऋणको पनि सीमा तोकिदिने लगायतका जो अब सहकारीभित्र देखेको जुन अराजकता छ त्यसलाई अनुशासनको दायरामा ल्याउनको निम्ति हामीले प्रतिवेदन पेस गरेका छौँ यो प्रतिवेदनको अक्षरशः पालन गर्ने क्रममा सहकारी क्षेत्रभित्र देखेका समस्याको पनि समाधान गर्न सकिन्छ र सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउने र उहाँहरूको सम्पत्ति अचल सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्यायपूर्ण गर्ने बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रिया प्रष्ट निर्देशन दिएको छ र कोसँग कति चल पुँजी छ कति अचल पुँजी छ र कुन पुँजी कहाँ छ को कहाँ लुकेर बसेको छ त्यो पनि हामीले सरकारलाई दिएका छौँ पटक पटक माननीय गृहमन्त्रीज्यू आइजिपीहरू सचिवलाई बोलाएर हामीले 28 जना फरार सूचीमा रहेका पात्रहरूलाई हामीले चाहिँ रेड कलर नोटिस जारी गरेका र 28 जना फरार रहेका पात्रहरूलाई हामीले तुरन्त ल्याइदिनु पऱ्यो अनुसन्धानको दायरामा गिरफ्तार गर्नु पऱ्यो हामीले 3 पटकसम्म निर्देशन दियौँ हामीले भन्यौँ बाहिर बेलायत सक्नु भएन मलेसियाको जिबी राई सक्नु भएन जर्मन सक्नु भएन तर यहीँ भारतमा बसेका चाहिँ झन्डै 3-4 जना अपराधीहरू छन् जो अरबौँ ठगी गरेर त्यहाँ बसेका छन् तिनलाई त ल्याइदिनुहोस् सरकार अनिच्छुक देखिन्छ किन अनिच्छुक हो मलाई थाहा छैन कर्ण प्रचण्ड नेतृत्वको सरकारले करिब करिब 2 पटक गृहमन्त्रीसँग कुरा गर्दा मलेसियन गृहमन्त्रीसँग कुरा गर्दा कुटनीति पहल गर्दा गर्दै सम्मानित कास्की जिल्ला अदालतमा जीवी राईको पासपोर्ट रद्दको निम्ति एउटा तयारी गर्दा गर्दै उजुरी निवेदन दिँदा दिँदै सरकार ढल्यो त्यसपछि अहिले के छ त कार्यवाही प्रक्रिया जहाँसम्म त्यो पछिल्लो कर्ण प्रचण्ड नेतृत्वको सरकारले जहाँ पुर्याएको थियो त्यहीँ स्थगित छ स्थगित किन भयो हामीले अन्तिम प्रतिवेदन बुझाउने अघिल्लो दिन पनि हामीले सम्मानीय प्रधानज्यूलाई समिति बोलाएर भन्यौँ किन भएन गुनासो पक्यौँ किन अनिच्छुक छ सरकार किन गृह मन्त्रालय अनिच्छुक छ तपाईँहरूलाई पनि घर नम्बरसहित दिएका छौँ लोकेसन सबै दिएका छौँ घर नम्बर र लोकेसनसहित दिँदा पनि त्यहाँ किन पुग्दैन सरकार अब शङ्का छ सहकारी ठगी प्रकरणमा अलिक बढी चासोको विषय के थियो भने माननीय रवि लामिछानेको समानता छैन प्रतिनिधि सभामा रोस्टमबाटै नेपाली कङ्ग्रेसका आदरणीय नेता गगन थापाजीले त पटक पटक भन्नुभएको छ यदि सहकारी ठगी प्रकरणमा ठक्क रूपमा चाहिँ स्थापित भएन प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ तपाईँहरूले प्रसारण गर्नुभएको छ तर हामीले अध्ययन गर्दा हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनौँ उहाँ सञ्चालक व्यवस्थापक कुनै सदस्य भेटिएन सहकारीबाट ऋण लिएको देखिँदैन तर सहकारीबाट गैर कानुनी रूपमा प्रवाह भएको पुँजी जो गोर्खा मिडिया नेटवर्क प्रालीमा पुगेको छ गोर्खा नेटवर्क प्रालीको पुँजी जो 65 करोड त्यो खर्च गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ यस अर्थमा हामीले भन्यौँ सहकारीबाट पुँजी गोर्खा मिडिया नेटवर्कसम्म पुर्याउने काम जीवी राईले गरेर देखिन्छ झन्डै 5-7 वटा मध्ये 5 वटा सहकारीको पुँजी त्यहाँ गएको देखिन्छ तपाईँले सूर्यदर्शन सहारा सुप्रिम समानता र सानो भरिङसहित जाँदाखेरि र त्यहाँ भएको पुँजी परिचालन चाहिँ रवि लामिछानेले गरेर देखिन्छ भले उहाँले बयानमा इन्कारी बयान दिनुभएको थियो मैले कहीँ पुँजी चलाएको छैन म त्यहाँको कर्मचारी हुँ मैले 5 लाख महिना तलब खान्थेँ त्यो बाहेक मेरो आर्थिक क्षमता छैन भने उहाँको बयान छ र जुन दिन हामीले प्रतिवेदन बुझाउँदै थियौँ त्यही दिन हामी कहाँ ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ अधकट्टी आयो 65 करोडमध्ये 65 करोड करिब 54 लाख छ त्यो मध्ये 40 लाखको चेक जीवी राईले काट्या देखिन्छ अरू सबै चेक 3 among 1 अथवा 3टामध्ये एउटाले गरेर मिल्ने जीवी छवि र राईको के अरे रविजीको चाहिँ संयुक्त खाता रहेछ त्यो खातामध्ये रविजीले नै सबै के गर्नुपर्छ परिचालन गर्नुभएको छ
अनि हाम्रो निष्कर्ष के थियो समितिको निष्कर्ष भने सहकारी ठगी प्रकरणमा नदेखे पनि सहकारीको पुँजी गैर कानुनी पुँजी परिचालनमा के भयो रवि लान्छनको संलग्नता देखियो अनि गैर कानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेका छिन् उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ प्रष्ट गरेका छौँ त्यहाँ कहीँ छैन आग्रह पूर्वाग्रह छैन हामीले भनेका थियौँ सुरुमै भनेका थियौँ हामी कसैलाई फसाउन चाहँदैन कसैलाई पचाउन चाहँदैन सहकारीबाट उहाँले लिएको देखिनँ तर गोर्खा मिडिया नेटवर्कको पुँजी परिचालन गरेको देख्यो यसको अर्थ के हो त भन्दाखेरि त्यहाँ अब कानुनी हिसाबले के हुन्छ कानुनको कसीमा जाँचिनु पर्यो कानुनी हिसाबले अब यसलाई अनुसन्धान थप अनुसन्धान गर्नुपर्ने भयो उहाँले इन्कारी बयान दिनुभयो तर प्रमाणले के भन्छ उहाँको समानता देखिन्छ आर्थिक समानता देखिन्छ उहाँले भन्नुभयो स्विट सेयर लिएको छ 15% तर स्विट सेयरको हाम्रोसँग कानुनी व्यवस्था छैन र उहाँले भन्नु मैले पैसा दिएको छैन तर डिपोजिट गरेको भाउचर हामीलाई प्राप्त भयो यी सबै घटनाक्रमले के छ उहाँको बयान र प्रमाणको बिचमा मेल थाहा यसले थप अनुसन्धान गर्नुपऱ्यो सिग्नेचर मेरो चाहिँ कृत्रिम भन्नुभएको छ अरू भन्नुभएको छ सबै कृत्रिम हो कि होइन भन्ने कुरा अब दस्तखत अथवा यो औँठा छाप कृत्रिम हो कि होइन भन्नुको लागि फेरि के चाहियो विज्ञान विधि प्रयोगशालामा थप जाँच गर्नुपर्ने थप अनुसन्धान गर्नै पर्ने परिस्थिति देखिन्छ तर उहाँ हामीले जति पहिले आशंका गरेका थियौँ सहकारीको प्रत्यक्ष पुँजी परिचालन उहाँको समानता छ भन्ने कुरा चाहिँ प्रमाण र तथ्याङ्कले भेटिया छैन भले जीवी राईले 8 अरब अपचालन गरेको कुरा प्रष्ट छ देखिन्छ चाहिँ हाम्रो मान्यता के छ जे सहकारी विशेष छानी समितिले चाहिँ सिफारिस गरेको छ कानुन कार्यवाही नीति जस्तो गरेको छ त्यस्तै अचार कानुन प्रक्रियामा जानु पर्यो मलाई शङ्का छ मैले सामान्य प्रधानजीलाई पनि मैले शङ्का के अर्थमा जाहेर गरेँ भने गठबन्धन दलको सरकार छ अब त्यो अक्षर चाहिँ हामीले दिएको 40 सहकारीको चाहिँ वित्तीय विश्लेषणसहितको जो कार्यवाहीले सिफारिस गरिएको छ जति पात्रहरू गरिएको छ ती सबै पात्रहरू के छन् कि काङ्ग्रेसको नेता छन् कि एमालेको नेता छन् आफ्नै कार्यकर्तालाई हत्कडी लाउन गठबन्धन दल सरकार तयार हुन्छ कि हुँदैन कमल केपिओली तयार हुन्छ कि हुँदैन शङ्का छ अनि कतै यो सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरूलाई हत्कडी लाउँदै गर्दा बेचन झा जस्तो भइदियो भने किनकि त्यो हत्कडी लगाएका कार्यकर्ताले त्यो बोकेको अरबौँ पुँजी छ त्यो अरबौँ पुँजी जुन सहकारी ठक्का जरा त्यहाँसम्म पुग्यो भने मुख्य नेतृत्वकर्तासम्म पुग्यो भने पुग्ने परिस्थिति पैदा भयो भने शङ्का छ त्यस कारण हाम्रो स्टेकको निम्ति के चाहियो भने जबरजस्ती दबाब चाहियो खबरदारी चाहियो निगरानी चाहियो हामीले चाहिँ जनस्तरबाट निगरानी गर्नु पऱ्यो खबरदारी गर्नु यहाँहरूले पनि गर्नु पऱ्यो सञ्चारकर्मी मित्रहरूले गर्नु पऱ्यो जस्तो छ त्यस्तै कारण होस् सहकारी विशेष छानबिन समितिले आग्रह पूर्वाग्रह विधा दयाको प्रतिवेदन हो कसैलाई फसौँ कसैलाई जगाउँ भने नाम त्यहाँ लेखिया छैन नाम किचाङ गरेर दिएको छ संस्था किचाङ गरेको दिएको छ कुन कम्पनीमा प्रभाव भयो त्यो पनि लेखेको छ सम्बन्धित कम्पनीका चाहिँ मालिकहरूलाई पनि तान्ने कानुनी प्रक्रियामा ल्याउने त्यही अन्तर्गत रवि लामछामलाई पनि तान्ने भनेको हो किन गैर कानुनी पुँजी कम्पनीमा गयो त्यो कम्पनीमा जान पाइँदैन त्यो पुँजी उहाँले परिचालन गर्नुभयो त्यस कारण उहाँले पनि कार्यवाही भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ जुन मान्यताको जगमा टेकेर हामीले निष्पक्षताको जगमा तटस्थताको जगमा टेकेर अनुसन्धानको निम्ति कार्यवाही सिफारिस गरिएको छ र सिफारिस गरिएका र अपराध कर्मको आधारमा सम्बन्धित अपराधीहरूलाई दण्डित गर्नुपर्छ सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ कानुनको दायरामा ल्याउनुपर्छ र सहकारी पीडितलाई न्याय निरूपण गर्नुपर्छ भन्ने पक्षमा जसरी समिति उभिएको छ प्रतिवेदन उभिएको छ यो प्रतिवेदनको अक्षरश पालना अक्षरश कारण गर्ने जोसुकै होस् भ्रष्टहरू कुनै पार्टीका हुँदैनन् भ्रष्टहरू यदि नेतृत्व तबै पुग्यो भने तिनीहरूलाई पनि कार्यवाही गर्नुपर्छ चाहे त्यो अब रवि लामिछाने हुन् चाहे धनराज गुरुङ हुन् चाहे ऋषिकेश पोखरेल हुन् यस्ता ऋषिकेश पोखरेल धनराज गुरुङ धेरै छन् यहाँ नभनौँ त्यहाँ भित्रै छन् त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नाम पनि हेर्न सक्नुहुन्छ तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रष्ट छ र म पनि प्रष्ट छु धन्यवाद यहाँ गाह्रो के कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सरकारमा हुने बेला काङ्ग्रेससँग मिल्दा भुटानी शरणार्थी देख्नु भएन एमालेसँग मिल्दा गिरिबन्धु देख्नु भएन अनि प्रतिपक्षमा आउने बित्तिकै यी सबै भ्रष्टाचारका फाइलहरू कसरी देख्नुहुन्छ कुन आँखाबाट पत्रकार साथीहरू यहाँले बिर्सिनु भएन सबै संस्था भ्रष्टाचारका फाइलहरू प्रमाण प्रचण्ड नीतिकै पालामा खुलेको नक्कली भुटान शान्ति प्रकरणको फाइल पनि त्यही बेला खुलेको बालकृष्ण खाँडा टोप्पा रायमाझीहरू जेल पनि त्यही बेला गएको सत्ता सहकारी हुँदाहुँदै गएका हुन् गिरिबन्धु टी स्टेट कम्पनी जो सम्मानित अदालतमा विचार दिने मुद्दा थियो सम्मानित अदालतले हामी सरकार छोड्ने बेलामा फैसला गरौँ फैसला गर्ने क्रममा के भनौँ भन्दा तत्कालीन कमल केपिओली नेतृत्वकै पाला कमल केपिओली नै सरकारमा हुन्थ्यो 2078 साल वैशाख 13 गते जहाँ मन्त्री परिषद निर्णय गरेर उहाँले चाहिँ 347 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ अब कम्पनीलाई बिक्री वितरण अधिकार दिनुभएको थियो त्यसलाई ऐनै बनाएर दिनुभएको थियो त्यसलाई सम्मानित सर्वोच्च अदालतले के गर्यो खारेज गरिदियो खारेज मात्र गरेन नीतिगत निर्णयकर्तालाई पनि कमसेकम अनुसन्धानमा ल्याउने भनेर निर्णय गरिदियो भने सम्मानित सर्वोच्च अदालतमा भइरहेको कारणले गर्दा हामीले गिरिबन्धु टी स्टेटको फाइलहरू खोल्न सकिएको थिएन फैसला जति बेला भयो त्यति बेला हामी सरकार छोड्नु पर्यो
तर नक्कली भुटान शान्ति प्रकरणको फाइल गणप्रचण्डकै सरकारले खोल्या हो, त्यति खोलेको मात्र होइन धेरै पात्रहरू अहिले पनि जेलमा छन् हेर्नुहोस् तपाईँहरूले, र केही पात्रहरू जेल जानुपर्ने थियो, त्यो ठुलै ठाउँमा चाहिँ ठुलै माछा जेल जानुपर्ने परिस्थिति भए पनि सरकारै ढल हो। यस कारणले यो सुशासनको सन्दर्भमा माओवादी केन्द्रले गणप्रचण्डित्व सरकारले कहीँ कसैसँग सम्झौता गरेको छैन भन्ने कुरो चाहिँ सत्यलाई चाहिँ यहाँले पनि के गर्नुपर्छ, स्वीकार दिनु पर्यो र सत्यको प्रचार गरिदिनु पर्यो। धन्यवाद। कुनै बेला एमाले माओवादी दाजुभाइ जस्तो हुनुहुन्थ्यो, जुमला दाजुभाइ जस्तो, अहिले एउटा हिंसा शब्दले तपाईँहरूले एकदम विखण्ड त राम्रो राजाङ्गको रूपमा आउनु भएको छ, किन माने जुन कुनै बेला सरकारमा हुँदा चाहिँ दाजुभाइ भन्न पनि तयार हुने, अहिले राम्रो राजाङ्गको रूपमा चाहिँ होइन, यहाँले भन्नुभयो त्यो सत्य होइन। मैले अघि नै भने प्रतिनिधि सभामा अङ्कुर नीतिशाले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ, बहुमत पुर्याउने कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नै पर्छ, अहिलेको प्रतिनिधि सभाको बनावटै त्यही छ। र अर्को कुरा, हिंसासँग सम्बन्धित प्रश्न मात्र थिएन, बदनियतपूर्ण ढङ्गले समग्र परिवर्तनलाई अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक अन्तमा अस्वीकार गर्ने, बिस्तारै कङ्ग्रेस एमाले बिच भएको जो सात बुँदै सहमति छ, समावेश समानुपातिक हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्म केन्द्रीय शासन व्यवस्थातिर फर्काउने उहाँहरूको जुन सहमति छ, संवैधानिक कु गर्ने जो उहाँहरूको प्रपञ्च छ, त्यसको विरुद्धमा त्यसको त्यसलाई सहयोग पुग्ने गरी मान्य योगेश भट्टराईजीले बोलेको कारणले उहाँको बदनियतपूर्ण अभिव्यक्ति हामीले प्रतिवाद गरे हो, शब्दमा हामी खेल्न खोजे होइन। धन्यवाद। अब माननीय धनराज गुरुङसँग सम्बन्धित चाहिँ उजुरी आएको हुनाले, उजुरी आइसकेपछि हामीले प्रारम्भिक अनुसन्धान गऱ्यौँ, प्रारम्भिक अनुसन्धानमा उहाँको कमजोरी देखिन्छ, उहाँको समलता देखिन्छ, 14,86,00,000 उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा माननीय धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ, त्यो पनि अहिलेसम्म उहाँले श्रीमतीकै रूपमा स्वीकार्नु भएको छ, कागजले त्यही बोल्छ, लिखतले त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ। अब मान्य ऋषिराज पोखरेल पनि 14,51,00,000 उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ, लिखित उजुरी प्रहरीमा गएको छ, हामी कहाँ आएन होइन, हामी कहाँ नआइसके पनि अन्तिम समयमा आयो, समितिमा उजुरी नै आइपुग्यो, मुद्दा नै स्थापित नभएपछि त हामीले हेर्न सक्दैन, त्यस कारण सम्बन्धी निकाले हेर्नु पर्ने, पछिल्लो प्रहरीले बागमतीबाट धनराज गुरुङको नाम निकालेर, कोशीबाट मान्य ऋषिकेश पोखरेलको नाम निकालेर मात्र मुद्दा दर्ता गरे गर्न चाहिँ आदेश दिएको, मान्य गृहमन्त्रीले आदेश दिएको कुरा आएको छ, यहाँकै मिडियामा आएको छ, त्यसको सच्चाइमा हामी अझै अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले प्रारम्भिक अनुसन्धान किन गर्न पाएन भन्दा मुद्दा आएन, उजुरी आएन, त्यस कारण मान्य ऋषिकेश पोखरेलको चाहिँ हामीले अनुसन्धान गरेनौँ। धन्यवाद। अनि के अरे गृहमन्त्री रवि लामिछानेले त क्लिन चिट पाए भनेर भनिरहनु भएको छ मिडियाहरूले, यो चाहिँ के हो, तपाईँहरूको समितिले कस्तो खालको कारवाहीको कार्यान्वयन गर्छ हिजो बताइदिनु हो। सहकारी ठगी प्रकरणमा चाहिँ उनको समानता देखिएन, तर सहकारीको पुँजी अप्रचलनमा चाहिँ उनको समानता देखियो। अब यसको कानुनी हिसाबले अब दण्डनीय हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रो विद्यमान कानुनको कक्षमा रवि लामिछाने जोडिन, परीक्षामा चाहिँ सामेल हुन बाँकी नै छ, त्यस कारण क्लिन चिट पाएन, त्यो प्रतिवेदनले त्यही भन्छ नि त, हामीले बोल्नु पर्दैन होइन, अब घन्टी त बजाइराख्नु भएको छ, अब कहाँ बजाउनुहुन्छ हेर्नु होला, जेलमा बजाउनुहुन्छ कि बाहिर। ल धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानज्यू, माओवादी केन्द्रका नेता राजन दाहालज्यू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई अभिवादन व्यक्त गर्दछु। विषयहरू त धेरै छन्, ऋषिजीले धेरै विषयहरू उठाइदिनु भएको छ, सबैभन्दा पहिला चाहिँ पत्रकारहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू नै हो जनताको आँखा, कि तपाईँहरूले प्रचार नगरिकन, तपाईँहरूले चाहिँ कुनै कुरा प्रसारण नगरिकन जनताले देख्दैन, त्यसैले मिडियालाई त्यस कारणले राज्यको चौथो अङ्ग भनिएकै छ, त्यसैले तपाईँहरू मार्फत मैले आज जे बोलिरहेको छु, आज हामीले जे बोल्छौँ त्यो पनि त जनताको बिचमा पुर्याइदिने, जनताले चाहिँ जजमेन्ट गर्नको लागि जनताको बिचमा के हो त के भन्यो त भन्ने कुरा पुर्याइदिने जिम्मेवारी पत्रकारहरूकै हुने भएको हुनाले तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। ऋषिजीले नै अघि धेरै कुराहरू राख्नु भएको छ, ठिक छ, अव्यवस्था कमजोरी खाल्टाखुल्टी देखाउँछौँ, सबै देखाउँछौँ, देखाउनु पर्दछ, भएका राम्रा काम पनि देखाउँ, भएका राम्रा काम पनि देखाउँ, मेरो यति भनाइ हो। हिजो कुनै बेला धरहर सम्पन्न भएन, सम्पन्न नभइकन उद्घाटन भयो, यस्ता चिजहरू धेरैचोटि प्रसारण भयो होला, तर आज धरहर सर्वसाधारणले मजाले चढ्न पाइरहेका छन्, धरहरको दोस्रो चरणको प्रोजेक्ट पनि सम्पन्न भएर अब पार्किङ समेतको व्यवस्था समेत अब अगाडि बढिसकेको छ, त्यसै गरी नागढुङ्गाको सडक कतै खाल्टो परेको बारेमा हामी चर्चा गर्छौँ, तर त्यही नागढुङ्गामा यही
सरकारको अगुवाईमा विगतमा पनि वर्तमान प्रधानमन्त्री ज्यूले अगुवाई गर्दै गर्दाखेरि सुरुङ मार्गको सुरुवात भएर अब अन्तिम चरणमा छ, छिटै त्यो पनि उद्घाटन हुँदैछ। पूर्व पश्चिम हुलाकी राजमार्ग देखि लिएर पूर्व पश्चिम महेन्द्र राजमार्गको स्तर उन्नति अर्थात् त्यसलाई कतिपय ठाउँमा छलेनसम्मका सडकहरूको विस्तार कार्यक्रम पनि अगाडि बढिरहेको छ। मदन भण्डारी लोकमार्ग वर्तमान प्रधानमन्त्रीजी हिजो पनि प्रधानमन्त्री हुँदाखेरि सुरुवात गरेको लोकमार्ग आज पूर्व पश्चिम बनिरहेको छ। त्यसै गरी मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि बनिरहेको छ। अब अहिले म तपाईँहरूको बिचमा राख्न चाहन्छु दार्चुलादेखि तापलेजुङसम्म हिमाली पर्यटन मार्ग पनि चाहिन्छ, त्यसको लागि सम्भवतः नेक्स्ट बजेटमा हामीले त्यो कुरा घोषणा गर्छौँ। उत्तर दक्षिण नदी करिडोरका धेरै सडकहरू अहिले निर्माणधीन अवस्थामा छ। यो सबै चिजहरू मैले भन्दै गर्दा ढिला भयो नि त, छिटो भएन नि त काम, हो यो प्रश्न छ। यो प्रश्नको लागि हामीसँग हाम्रो राष्ट्रिय आम्दानी कम छ, हामी 18 खरबको बजेटमा छौँ, त्योमध्ये करिब 11-12 खरबको रिभिन्यू कर उठ्ने हामीले अनुमान गरेका छौँ। 8-9 खरबभन्दा बढी कर उठ्दैन, त्यसको 12 खरब जति साधारण खर्चमा जान्छ र अनि 6 खरब जति विकासको बजेट भन्छन्, त्यसमा पनि त्यसको 50% करिब 3 खरब जति वित्तीय व्यवस्थापन भनेर ऋण अनुदान तिर्नलाई व्यवस्था गर्छौँ। 3 खरब जतिको विकास बजेट छ, 3 खरबको विकास बजेट पनि हामीले असार मसान्त सक्दाखेरि 60%भन्दा माथि खर्च गर्न सक्दैनौँ। त्यसैले साधारण खर्चमा 70% जाने जुन खालको चाहिँ अहिले बजेटको चाहिँ व्यवस्था छ, यसमा सुधार गर्नुपर्छ, जसको लागि अहिले हामीले संविधान अनुसार खडा गरेका धेरै संरचनाहरू छन्, ती संरचनाहरूको पुनर्संरचना गर्नु जरुरी छ। किनभने तलब भत्तामा 70% सघाउने देश धेरै छिटो हामीले चाहेको जस्तो रातारात प्रगति हुन गाह्रो हुँदो रहेछ। त्यसकारणले जुन ठुलो संख्यामा ठुलो मात्रामा हामीले तलब भत्तामा धेरै ठुलो खर्च गरिरहेका छौँ, त्यसलाई कम गर्नको लागि विकासको बजेट बढाउनको लागि नै अहिले वास्तवमा हामी यो सरकार बन्दै गर्दा 7 बुँदे सहमति गर्दै गर्दा हामीले पहिलो नम्बर बुँदामै संविधानका कतिपय प्रावधानहरूलाई संशोधन गर्ने पुनरावलोकन गर्ने सम्बन्धी प्रस्ताव अगाडि बढाएका हौँ। त्यसो भएको कारणले विकास समृद्धिसँग जोडिएको कुरा अर्थतन्त्रसँग नै जोडिन्छ, त्यसैले ग्रामीण अर्थतन्त्रलाई हामीले सुधार नगरिकन अब मुलुक अगाडि बढ्ने देखिएन। तपाईँहरू सबैले समाचार बनाइराख्नै भएको छ, दिनको 1500 देखि 2000 जना युवाहरू वैदेशिक श्रम गर्नको लागि हामीले विदेश पठाइरहेका छौँ। उनीहरूलाई रोक्ने हो भने गाउँमा कमसेकम पनि 40-50 हजार मासिक कमाउँछ भन्ने कुराको ग्यारेन्टी सरकारले दिनुपर्ने हुन्छ र त्यसको लागि हामीले गाउँ केन्द्रित कैयौँ योजनाहरू अब अगाडि बढाउन सकेनौँ भने अबको 15-20 वर्ष पछाडि हामी कोही गाउँमा हुनेवाला छैन, गाउँ रित्तिकै छ। त्यसैले वर्तमान सरकारको अगुवाई गर्ने पार्टीको एउटा सदस्य हुनुको नाताले म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने कि सरकारले अब गाउँलाई छिटो छिटो हराभरा बनाउने हो भने युवाहरूलाई गाउँमै रोकेर उनीहरूलाई आम्दानीको स्रोत गाउँमै बनाउने हो भने हाम्रा स्थानीय उत्पादनहरूलाई स्थानीय जडीबुटीहरूलाई हाम्रो प्राकृतिक स्रोतहरूलाई उपयोग गरेर गाउँमै पैसा कमाउने वातावरण छिटोभन्दा छिटो बनाउनु पर्ने देखिन्छ। वर्तमान सरकारको प्रधानमन्त्रीज्यू अघिल्लो पटक पनि प्रधानमन्त्री हुँदा, वर्तमान सरकारको अर्थमन्त्रीज्यू अघिल्लो पटक पनि अर्थमन्त्री हुँदा हामीले नीति तथा कार्यक्रममा नेपालको पानी जनताको लगानी यो नारा लगाएका थियौँ। अहिलेको सरकार, म पनि त्यही सरकारको संलग्न भएको पार्टीको सदस्य हुँ, अब नेपालको पानी जनताको लगानी कहाँनिर छ? खोजी गर्नु पर्यो। सरकार परिवर्तन हुनसाथ अगाडि गरेका नीतिहरू अगाडि गरेका निर्णयहरू बिर्सने होइन, बिर्सन भएन र नेपालका नदीनालाहरूबाट धेरै हजार मेगावाट विद्युतहरू निकालेर जनताको लगानी समेत गराएर जनतालाई लखपति बनाउन सकिन्छ, जनतालाई बिस्तारै करोडपति बनाउन सकिन्छ। तर हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा यहाँका स्थानीय उत्पादनहरू, हाम्रा यहाँका स्थानीय जडीबुटीहरू त्यसलाई जलाएर, त्यसलाई डढाएर, त्यसलाई घोप्ट्याएर मुलुक धनी हुन सक्दैन। त्यसकारणले
हाम्रा यहाँका नदी नालाहरू कुनै एउटा लगानीकर्ता ठुलो लगानीकर्तालाई अरबौँ लगानी गर्न दिएर जनता धनी हुन सक्दैन। त्यसो भएको कारणले नेपाली जनतालाई हरेक आम्दानीका स्रोतहरूमा नेपाली जनतालाई संलग्न गराएर अगाडि बढ्ने बढाउने सरकारको पनि सोच हो र पार्टीको पनि सोच हो। त्यसैले हामीले के भन्यौँ भने सुशासनको लागि खास गरी नेकपा एमाले जसले 79 सालमा चुनाव लड्दै गर्दा एउटा नारा लगायौँ, नो लाइन अनलाइन, अर्थात् मान्छे कोही लाइनमा क्यूमा बस्नु नपरोस्, अनलाइनबाट सबै सेवा दिन सकियोस्। त्यस कारणले हामीले नागरिक एप्सको अवधारणा बनाएर कार्यक्रम अगाडि बढायौँ। त्यसैले अब दोषीलाई कारवाही गर्न सरकारले सक्छ कि खुट्टा कमाउँछ बताउनुहोस्। ठिक छ म त्यसमा आउँछु, त्यसमा आउँछु। र हामी अहिले यो सरकार खास गरी अनलाइन सेवाबाट जनताका हर इस्युहरूलाई छिटोभन्दा छिटो जनताको घर दैलोमा पुर्याउने विधि के हुनसक्छ, प्रधानमन्त्रीजीले अस्ति भर्खरै बोलिसक्नु भएको छ। त्यसको कारणले सरकारले जनताको सेवाग्राहीको काम छिटोभन्दा छिटो सरकारी अड्डाहरूबाट सम्पन्न हुन सकोस्, त्यहाँ क्युआर कोडको व्यवस्था गरेर त्यो फाइल कहाँ अड्केको छ, कहाँ त्यो फाइल चाहिँ कसले लुकाएर राखेको छ, त्यो समेतको जानकारी राख्ने गरी अब जनतालाई छिटो कार्यक्रम छिटोभन्दा छिटो जनताको सेवाग्राहीको काम गर्ने गरी सरकार अगाडि बढेको छ। त्यसैले जनताले अनुभूत हुने गरी अनलाइन सेवाबाट जनताका काम गर्ने गरी सरकार अगाडि बढेको छ। यति मात्र होइन, सुशासनसँग जोडिएका त्यस पछाडि भ्रष्टाचारसँग जोडिएका धेरै मुद्दाहरू छन्, छिटो टुङ्ग्याउनुपर्छ। वर्तमान सरकार जति पनि शीर्षक तपाईँहरूको कतिपय मिडियाहरूको समाचार बनिरहेको छ, धेरै शीर्षकहरू छन्, धेरै अगाडिदेखिका शीर्षकहरू छन् र त्यो सबैको बारेमा छिटो छिनुफानु हुनुपर्छ। त्यसैले कुनै पनि शीर्षक वर्षौँसम्म बसेर वर्षौँसम्म इस्यु थन्काएर बस्नुहुन्न। त्यसो भएको कारणले यो सरकार कि खास गरी वर्तमान सरकार कि छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिनुहोस् र छिटोभन्दा छिटो ती सबै इस्युहरूमा छानबिन गरेर त्यसको निष्कर्ष निकालेर अगाडि बढ्न चाहन्छौँ। त्यसैले पनि अहिले वास्तवमा सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाएर संसदीय छानबिन समितिले रिपोर्ट पनि तयार गरिसकेको छ। त्यो रिपोर्टमा के छ ठ्याक्कै अहिले राजनजीले अगाडि बताउनु होला। तर हामीले बुझेको के हो भने पत्रकार मित्रहरू यति कुरा तपाईँहरूले पनि भनिदिनुपर्छ, रोस्टममा उभिएर कुनै कार्यक्रममा उभिएर पत्रकारहरूको बिचमा उभिएर गलत कुरालाई पनि कन्फिडेन्टका साथ सही हो भन्ने जस्तरी प्रस्तुत गर्ने पात्रहरू यो मुलुकमा छन्। त्यसैले त्यस्ता पात्रहरूको राम्रो समाचार बनाएर सही नै हो कि क्या हो, राजनजीले अहिले सहकारी प्रकरणको बताउनु होला, त्यहाँ ठ्याक्कै के लेखेको छ त्यो पनि बताउनु होला। तर कतिपय साथीहरू बाहिर बाहिर त्यसको अर्कै व्याख्या गरेर कति कन्फिडेन्टका साथ आफ्नो कुरा राख्नुहुन्छ। त्यसैले त्यस्ता केही पात्रहरू छन् यो मुलुकमा औँलामा गन्न सक्ने पात्रहरू र भ्रम दिन सक्छन्, सही हो भन्ने जसरी प्रस्तुत हुन सक्छ, तर सत्य त सत्य नै हो, सत्यलाई लुकाउन सकिँदैन। एक दिन लुकाउला, दुई दिन लुकाउला, पाँच वर्ष लुकाउला, दस वर्ष लुकाउला, त्यसैले त अस्ति भर्खर संसदमा अब त्यो विधेयक पनि अगाडि बढेकै छ कि भ्रष्टाचारमा हदम्याद हुँदैन। भ्रष्टाचार मुलुकको बलात्कार हो, जसरी बलात्कार इस्युमा हदम्याद हुँदैन भ्रष्टाचारमा हदम्याद हुँदैन। कि सरकारले नै हिजो कुनै बेला अगाडि बढ्यो होला त्यो कानुन, तर छलफल गर्ने क्रममा त्यो प्रावधान रहेको बुँदालाई सरकारले आफैले फिर्ता लिएको छ वर्तमान सरकारले। त्यसो भएको कारणले कसैले भ्रष्टाचार गरेर अनियमितता गरेर अनैतिक काम गरेर म लुक्छु म जोगिन्छु भनेर कसैलाई लाग्छ भने तपाईँ जस्ता पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूको आँखा वास्तवमा साँच्चै स्वयम्भूकै आँखा जस्ता छन्, त्यसैले तपाईँहरूले सत्य असत्य के हो त्यो वास्तवमा छुट्याउन सक्ने ताकत तपाईँहरूलाई राख्छ। त्यसैले त्यो सहकारी प्रकरणमा मात्र होइन अरू सबै प्रकरणमा जो जसले बेमानी गरेको छ, अनियमितता गरेको छ, त्यस्ता सबैलाई वास्तवमा छानबिनको दायरामा कारवाहीको दायरामा लिएर आउनुपर्छ। र म त अहिले पनि माग गरिरहेको छु, यद्यपि मेरो पार्टीभित्र पनि छलफलको विषय होला, सरकारभित्र पनि छलफलको विषय होला, अहिले पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि 74 सालमा म कानुन मन्त्री हुँदै गर्दा मैले भनेको थिएँ कि कानुन पनि अगाडि बढाएको हो, कि अस्ति भर्खर भ्रष्टाचार निवारण ऐन सम्बन्धी ऐनको छलफल गर्दै गर्दा भ्रष्टाचार निवारण ऐनको दफा 50 रहेको सम्पत्ति विवरण सम्बन्धी व्यवस्थामा
छलफल गर्न मान्यजीहरूले त्यहाँ उठाएको देखिएन, प्रस्ताव पनि आएको देखिएन। तर मैले त्यति बेला त अगाडि बढाएकै थिएँ कि सबै सार्वजनिक पदमा बस्नेहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था छ त्यहाँ, र त्यही व्यवस्थामा गएर एउटा उपदफामा गएपछि बुझाएको सम्पत्ति विवरण गोप्य रहनेछ भनिएको छ। मेरो माग के हो भने बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिनेछ भनेर त्यो कानुन बन्नुपर्छ। राजनजी अहिले पनि मान्यजी हुनुहुन्छ, त्यसैले सार्वजनिक गरौँ। राष्ट्रपतिदेखि लिएर वडा अध्यक्षसम्मको सार्वजनिक गरौँ, प्रधान न्यायाधीशदेखि लिएर अदालतका अधिकृतसम्मको सार्वजनिक गरौँ, मुख्य न्यायाधीशदेखि लिएर मुख्य तपाईँको चाहिँ सचिवदेखि लिएर सबैको सम्पत्ति विवरण सार्वजनिक गरौँ। हो, त्यस पछाडि तपाईँहरूको आँखाले देख्नुहुनेछ, ट्याली गर्नुहुनेछ, को कति पानीमा छ, को गाउँबाट आएर चप्पल पड्काएर आएर महल बनाएको छ, कसले गाडी किनेको छ र त्यसको आम्दानीको स्रोत के हो, त्यसको बारेमा जनताले चाहिँ जान्ने मौका पाउनेछ। त्यसैले यति गऱ्यौँ भने मलाई लाग्छ वास्तवमा भ्रष्टाचार कहीँ जिरो हुँदैन रहेछ। तर नेपालको सन्दर्भमा भ्रष्टाचारलाई धेरै हदसम्म न्यून गर्न सकिन्छ भन्ने लाग्छ। र अन्य इस्युहरूमा तपाईँहरूको प्रश्न भएमा म फेरि पनि राख्न चाहन्छु। तपाईँको यति ठुलो पार्टी जुन अहिले प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाको मेयरको बिचमा जुवारी चलिरहेको छ, यत्रो सिङ्गो पार्टी एउटा महानगरको मेयरको विरुद्ध किन लाग्नु भएको? कुनै कार्यक्रममा महानगरका मेयरको बालेनको टी सर्ट लगाएर लाँदा व्यक्तिहरू पक्रिने, कुनै कार्यक्रममा बालेनको विरुद्ध नारा लाउँदा बालेनको त्यो नारा लाउँदा तिनीहरूलाई चाहिँ जबरजस्ती गर्ने, के सिङ्गो पार्टी बालेन त डराएको तर तिमीहरूले पार्टी यदि पुरानो पार्टी एउटा महानगर एउटा काम गर्छु भनेर आएको पार्टीलाई किन खेदो खण्डन भएको तपाईँले? अब विषय के हो भने खास गरी हामीले काम गरौँ, सबैले काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनजीले पनि काम गर्नुपर्छ, र अनावश्यक ढङ्गले म शब्द युद्ध जुन चलिरहेको छ म पनि त्यसको खिलाफमा छु, त्यो जरुरी छैन। एमालेका साथीहरूले पनि पोस्ट गर्दै शब्द युद्ध चलाउनु जरुरी छैन। बालेनजीलाई पनि कतिखेर के लाग्छ, देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीजीलाई नै इङ्गित गरेर उहाँले जुन पोस्ट गरिराख्नु भएको छ, जजमेन्ट सबैले गरिरहेछ, उहाँले कुन उद्देश्यमा गरिराख्नु भएको छ त्यो सबैले देखिरहेकै छ। त्यसले काम गरौँ, काम गरेर जित्नुहोस्। जस्तो तपाईँको चाहिँ हिजो बालेनजी नै हो धरहराको सवालमा केपी ओलीसँग भिन्न आउनुभएको, तर धरहरा त सम्पन्न हुँदै थियो, बन्दै थियो, बन्यो त आज, र आज बनिसकेको धरहरा म तपाईँहरूको बिचबाटै भन्न चाहन्छु नि, धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ, महानगरले चलाओस्। अनि काठमाडौँमा धेरै भौतिक पूर्वाधारका निर्माणहरू गर्नु जरुरी छ, जस्तो काठमाडौँमा फोहोरको व्यवस्था, काठमाडौँमा तपाईँको अब मेट्रो रेल जरुरी छ, त्यसको बारेमा महानगरको के हो दृष्टिकोण? काठमाडौँमा जति तपाईँको चाहिँ जुन जनसङ्ख्या काठमाडौँमा आइरहेको छ उनीहरूले सहज ढङ्गले बस्न पाउँछ कि पाउँदैन? ताप्लेजुङको दार्चुलाको नागरिकको यो राजधानी हो कि होइन? यो राजधानी तल मधेसको मान्छेको हो कि होइन? राजधानी त नेपाली जनता सबैको हो नि, सबैले यो राजधानीमा बस्न पाउँछ कि पाउँदैन? उनले यहाँ व्यवसाय गर्न पाउँछ कि पाउँदैन? त्यो सम्बन्धी उहाँको दृष्टिकोण के हो? त्यसैले अब कसैसँग टक्कर गर्ने नाममा यो राजधानी वास्तवमा का बासिन्दालाई अहित हुने काम कसैले नगरौँ, एमाले नै गर्दैन, एमाले नेतृत्व गरेको सरकारले पनि गर्दैन, र बालेनजीले पनि नगरौँ। त्यसो भएको कारणले म चाहिँ के चाहन्छु भने यो अनावश्यक ढङ्गले भिड्ने कामभन्दा काम गरेर अगाडि बढौँ, काममै भिडौँ, म चाहिँ त्यो विश्वास राख्छु। तपाईँले सुरुवात नै तपाईँको धरहरा चाहिँ सञ्चालनको कुरा गर्नु भएको होइन, यो विषयमा चाहिँ अहिले धरहरामा पार्किङ निशुल्क छ, महानगर निशुल्क भन्दा केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ धरहराको पार्किङको विषयमा चाहिँ उठाउनुपर्छ भन्ने प्रसङ्गका कुराहरू आएको थियो, यो विषयमा के हो? मैले फेरि पनि भने त्यो प्रधानमन्त्रीज्यूले कहिले के भन्नुभयो भन्ने भन्दा पनि मैले तपाईँलाई अघि नै भने धरहराको सिङ्गो सञ्चालन पार्किङदेखि लिएर धरहरामा शुल्क लाउने नलाउने सबै काम महानगरलाई जिम्मा लगाइदिउँ, शुल्क लाएर गर्छ कि निशुल्क लाएर गर्छ महानगरले जानुहोस्, त्यो सिङ्गै महानगर चाहिँ लाई जिम्मा लाउनु पर्छ भन्ने मान्यता राख्छु। पत्रकार साथीहरू, म अब नेपाली कङ्ग्रेसको नेता पूर्व रक्षा मन्त्री भीमसेनराज प्रधान, अब के गर्नुहुन्छ प्रतिवेदन? सबै साथीहरूलाई जय नेपालको अभिवादन। सर्वप्रथम त म ऋषि धमलाजीलाई बिहान 5 बजेदेखि
राति 12 बजेसम्म अस्ति पनि मैले कमरेड प्रचण्डको राति 12 बजेसम्म उहाँको इन्टरभ्यू हेरेँ प्राइम टेलिभिजनमा र जनताको मुद्दा उठाउने चाहे अलि अलि झन्डै झन्डै 1.5-2 महिना भइसक्यो उहाँले सडकको बारेमा मुद्दा उठाएको हरेक कार्यक्रम जोडेर उहाँले सडकको मुद्दा नउठाएको दिनै छैन त्यसैले यस्ता यावत चाहिने जनतासँग जोडेको मुद्दा उठाइराख्ने र उहाँकै मार्फबाट हामी मान्ने मात्र सम्पूर्ण नेपाली जनताले चाहिने मुलुकमा के कस्तो अवस्थाबाट गुज्रेछ भन्ने कुरा जानकारी दिने ऋषि धमलाजीलाई र सम्पूर्ण पत्रकार साथीलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु अहिले वास्तवमा हामी यहाँ रहँदा रहँदै मुलुक अहिले वास्तवमा सहकारी ठगी प्रकारले समग्र मुलुक तातिएको छ र तातिरहँदाखेरि सडक आन्दोलन सुरु हुँदाहुँदै नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रीय गठबन्धन सरकार हुँदाखेरि नै विशेष गरी गगन थापाले यो सहकारी तहकी प्रकरण बारेमा र धनराजजीले पनि र विश्वप्रकाशजीले पनि यी कुराहरू साथै अन्य मान्छे सशक्त ठाउँबाट पार्लियामेन्टमा उठाएर प्रतिनिधि सभा उठाएर होइन राष्ट्रमा सबै ठाउँ बसिसकेपछि बल्ल बल्ल एउटा विशेष छानबिन समिति गठन भयो र त्यसले फेरि संसद सुचारु रूपमा चल्ने अवस्था आयो यो भन्दै गर्दाखेरि तपाईँलाई याद होला यही ठाउँमा म सूर्य थापा लगायत केही साथीहरू यहाँ हामीले सहकारी थकी बारेमा रिभर्स क्लबमै हामीलाई चाहिँ नै बोलायो र यो ठाउँमा नै अस्ति जुसी हाम्रो सूर्य थापाको प्राइम टेलिभिजन कार्यक्रम पनि उहाँले त्यो कुरा आउनु भएको थियो रिभर्स क्लबमा चाहिँ एकदम पुरानो पार्टीले म माथि चाहिने एक किसिमको चाहिने एकरो ढङ्गबाट इतिहास बोकेको पार्टीले आक्रमण गर्यो भने उहाँले त्यो बेलामा भन्नुभएछ र मलाई के लागेको थियो त्यो बेला शङ्का चाहिने अब राजनीति विशेष त हामी पनि गर्छौँ नि अब यहाँ चाहिने रवि लामी छानेको बारेमा वकाल गर्दै गरे पत्रकार साथीले पनि धेरै उहाँलाई चाहिने धजी उडायो उहाँले डिफेन्स गरेकै गरेकै सूर्य थापाले त्यो बेला उहाँ सहकारी समिति गठन भएको थिएन होइन र यही नै एक किसिमको चाहिने हल्ला भयो उहाँले चाहिने व्हेल घेरोको बारेमा रविलाई किन बोल्न दिएन कङ्ग्रेस पार्टीले भन्ने कुरो उठाउनु भयो तर एउटा सिस्टम के छ भने जब हामी व्हेल घेरो गर्छौँ त्यो बोल्ने कुरा आउँदैन र सभामुखले पछि चाहिने वार्ताबाट माध्यमबाट त्यसलाई फेरि यो संसद सुचारु गर्नलाई चाहिँ वार्ता माध्यमबाट गर् त्यो वास्तवमा सुभाष नेमाङले धेरै काम गर्थ्यो यस विषयमा चाहिँ अनि मलाई शङ्ख लागेको थियो अब यो चाहिँ रवि लामिछाने केस चाहिने फासफुसै होला किनभने अब त्यो बेला सरकार चाहिँ माओवादी र एमालेको गठबन्धन सरकार थियो होइन अब गठबन्धन सरकारले सबभन्दा बढी रवि लामिछाने डिफेन्स गर्ने उसको चाहिने वकालत गर्ने मान्छे थापा नै अब अध्यक्ष भएपछि त अब यो चाहिँ रिपोर्ट चाहिँ ठिक ढङ्गबाट आउला जस्तो मात्रै लाग्दैन होइन किनभने त्यो बेला त्यस्तै थियो त्यो रवि लामिछाने बचाउनलाई वास्तव त्यत्रो हङ्गामा भयो सबभन्दा बढी रवि लामिछानेको चाहिने हिमायती उसको पक्षमा उकाल गर्नु एमालेका धेरै साथीहरू थिए त्यहाँ पार्लियामेन्टमा माओवादीको भन्दा पनि एमालेका साथीहरू थुप्रै छ रवि लामिछानेले बोल्नु दिनुपर्छ रवि लामिछानेले प्रस्ताव गरेको छैन ठगी गरेको छ विषयमा बोल्नु धेरै साथीहरू तर अहिले अवस्था चेन्ज भयो अब आएर नेपाल काङ्ग्रेस एमालेको सरकार गठबन्धन सरकार रह्यो र त्यसपछि अब त्यही सूर्य थापा अहिले अध्यक्ष भएर हाम्रो राजन दालजीको लिएर सबै साथीहरूले चाहिँ नि एउटा प्रतिवेदन प्रधानमन्त्रीलाई बोलायो र एक किसिमको सार्वजनिक त्यो प्रतिवेदन गरायो होइन त्यो प्रतिवेदन सार्नुभन्दा अगाडि नै सूर्य थापाले हाम्रो भूषण दालसँग धेरै कुरा भनिसकेको अवस्था थियो जबकि प्रतिवेदन आएकै थिएन होइन तर अहिले चाहिँ प्रतिवेदन सार्ज भएको हुनाले अहिले राजनजीले भन्नुभयो क्लिन चिटको बारेमा रविले ठगी गरेछन् भन्ने कुरा अब यो घाम जस्तो छर्लङ्ग भइसक्यो हेर्नुहोस् रवि लामी छानेलाई त्यो रिपोर्टको 4 नम्बर चाहिने उसमा बुढामा चाहिने कार्यको सिफारिस गरेकै छ अब कार्य सिफारिस भएर सकिहाल्ने अर्को छान्ने कुरा होइन उसले सहकारीको उसले पैसा लिएको छैन डाइरेक्ट उसले अप्सन गरेको छैन त्यो गोर्खा मिडियामा आएपछि मात्रै हामीले गरेको भन्ने कुरा त आएन नि होइन त्यस कारण चाहिँ अहिले उहाँ चाहिने वास्तवमा आम नेपालीको जनताको र उहाँको केही पक्षधर साथीहरू चाहिने अझै उकाल गरेको अहिले उहाँले बचाउन यो रिपोर्ट आइसकेपछि उहाँका माननीयहरू हाम्रो नेता घर घरमा दौडेछ यही मालको नै घर दैले बचाइदिनु पऱ्यो भनेर बचाउनु किन त त्यो ठगी प्रकरणमा मुछिएको हुनाले नै बचाउनलाई चाहिँ दौडादौड गरेको छ मैले भेटेँ एउटा मानले चाहिँ नेता घरमा चाहिँ बचाइदियो भन्नु आएको चाहिँ
भनेपछि चाहिँ नि सहकार ठगी प्रक्रममा रवि लाम्चे मुछेको हो। अब सरकारले केपी ओलीले एउटा सरकारको पहिलो संसदको भाषणमा भने म भ्रष्टाचारलाई चाहिँ नि कन्ट्रोल गर्छु बोल्दैछ, एउटा मौका हो सरकारलाई होइन। अहिले सरकारले यो रवि लाम्चेको बारेमा चाहिँ नि कारवाही प्रोसेस सुरु भइसक्यो होइन, अब जहाँसम्म लाग्छ उसलाई चाहिँ नि अदालतको कथामा उभ्याउनै पर्छ र अदालतले उहाँसँग रहेका सिफारिसका सिफारिसका मुद्दाहरूसहित चाहिने सरकारले त्यसलाई हेरेर त्यसले चाहिँ नि एउटा चाहिने उसले गरेको छैन अदालतले उसलाई सफाइ दिन्छ, आफैले क्लिन चिट भन्ने होइन। अदालत छ हाम्रो सामान्य अदालत छ, त्यसमा हाम्रो निर्भर हुन्छ। जस्तै हाम्रै पार्टीका साथीहरू त्यही अदालतमा जेल गएछ। सबभन्दा पहिलो अख्तियारको बिल कसले ल्यायो नेपालमा? कङ्ग्रेस पार्टी गृहमन्त्री खुम्बहादुर खड्का भन्दाखेरि अख्तियार बिल ल्यायो। यो अख्तियार गठन भएकै खुम्बहादुरको टाइममा गृहमन्त्रीदेखि, तर सबभन्दा पहिलो जेल खुम्बहादुर खड्का गयो। त्यो डेमोक्रेसीको चाहिँ राम्रो पक्ष बनायो होइन। गोविन्दराज जोशी गयो काङ्ग्रेसका, गिरिजाप्रसादमाथि अख्तियार मुद्दा चलायो, गिरिजाबा आफै सर्व अदालतमा बयान दियो, कागज लेखेर आयो उहाँले चाहिँ। डेमोक्रेसीमा चाहिँ सरकारमा रहँदैमा होइन अथवा सरकारमा रहँदै केही केही धाँधली गर्ला, तर त्यो चाहिँ अहिले चाहिँ एउटा चाहिँ जस्तै पाँच वर्ष हद म्याट चाहिँ वास्तवमा नेताहरूको खराब आश ल्याएको नै हो। त्यो उहाँले भन्नुभयो केपीले चाहिँ हटाइदियो भनेर, खराब आश ल्याएको आफूलाई बचाउनलाई, किन सबै नेताहरू कहीँ न कहीँ चाहिँ संलग्न छ भ्रष्टाचारमा। अब पाँचमा नआएपछि त सक्यो नि खाएको पचाउने भयो, तर जनदबाब पत्रकारको दबाब मानव अधिकार दबाब पूर्व अख्तियार आयोगको दबाबको कारणले चाहिँ बाध्य भएर केपीले हटाउनु आवश्यक भएको। केपीको इच्छा थियो नि त पठाउनु भन्ने कुरामा, कुनै नेता इच्छा थिएन बजाउ, धेरै मान्छे भ्रष्टाचार संलग्न छ। पाँचमा नआएपछि त कमसेकम खाएको बस्छ पच्यो नि, कुनै चलेन नि, त्यो आश ल्याएकै खराब आश ल्याएकै हो। तर जनदबाब पत्रकार दबाब होइन विभिन्न न्यायमूर्तिको दबाबको कारणले जाने अदालतको दबाबको कारण त्यो चाहिँ वास्तवमा अहिले हद म्याट चाहिँ पाँच वर्षको खारिज गर्यो। अब जहाँसम्म अघि आउनुभयो धन धनराजको कुरा पनि आयो होइन, अब शेरबहादुर नै हुनुहुन्छ एउटा ज्वलन्त उदाहरण। उहाँले बङ्गलादेशको बारेमा विद्यार्थीको बारेमा बोल्दाखेरि होइन उहाँले कतैबाट इन्फ्लुएन्स पाएर होइन त्यो सत्य हुनु पनि सक्छ होइन, तर त्यो आधारमा उहाँमाथि विभिन्न टिका टिम भएपछि उहाँले राजनीति दिनुभयो। त्यो नैतिक कुरा हो कि, त्यो आफूमाथि कतै आरोप लगाएपछि सबभन्दा पहिले आफूले आत्मनिर्णय गर्ने हो। त्यो जो चाहिँ रामचन्द्र दास साहबले गर्नुभयो, अमेरिकाको केमिकल ब्याङ्कमा पैसा रहेछ भने कृष्णपाल संसद हङ्गामा गरेपछि रामचन्द्र दास साहबले अर्थमन्त्री भएकै बेला उहाँ राजीनामा दिनुभयो होइन। पञ्चायतमा केशवाला विष्णु कुराहरू, स्टेडियम चाहिँ अब हुरी पानी आएर त्यहाँ स्ट्याम्पेड भयो, मान्छे मऱ्यो, मान्छे केशवाला विष्णु मारेको हो र, तर उहाँ त्यो बेला चाहिँ मन्त्री हुनुहुन्थ्यो, उहाँले राइन दिनुभयो। त्यो भने आफूले आत्मसमस्या म माथि चाहिने प्रश्न हुँदैछ नैतिकता आधारमा, र मैले चाहिँ वास्तवमा राइन दिनुपर्छ भन्ने किसिमको आचरण धेरै नेतामा छैन, तर त्यही केही नेतामा हामीले उदाहरणको रूपमा लिइरहेको पनि छौँ यहाँ होइन। त्यसैले पनि सबभन्दा पहिले जब यी कुरा उहाँले पार्लियामेन्टमा जब त्यो कुरा आइसकेपछि छानबिन समितिको रिपोर्ट आउनुभन्दा अगाडि नै यो कुरा बाहिर हल्ला आइसकेपछि धनराज गुरुमानजीले चाहिँ यदि त्यस्तो हो भने मैले त्यस्तो कुनै किसिमको काम म माथि छानबिन होस् भने सबभन्दा पहिला आफैले छानबिन गरोस् भन्ने भन्नुभयो उहाँले। छानबिन भयो, अब छानबिनले सिफारिस गरेछ उहाँलाई होइन, धेरै कुराहरू आएछ। त्यस कारण चाहिँ मलाई के लाग्छ भने काङ्ग्रेस पार्टीले उहाँसँग छलफल गर्नुभन्दा अगाडि धनराजजीले दुईवटा कुरा त्यसमा अप्सन छ, या त यो छानबिनको रिपोर्ट नआएसम्म म संसद र पार्टीको कुनै पनि बैठकमा उपस्थित हुँदैन भन्ने उहाँले भन्नु पऱ्यो, किन त्यति भने पनि जनताले एउटा ए आचरण त रहेछ नैतिकता रहेछ भन्ने हामी बुझ्छौँ नि। फेरि हामी चुनावमा जानुपर्छ नि, भोलि अदालतले सफाइ पाल्नु आफ्नै ठाउँमा अदालतले सफाइ दिएमा त गयो त्यो, तर अब अदालत सफाइ दिएको अवस्थामा पनि होइन जनताले चित्त बुझाउन सकेन भने त भोलि चुनावमा त्यो मान्छे हार्छ होइन। र अरू कुरा चाहिँ अब पार्लियामेन्टैबाट राजन दिनु पनि सकिन्छ, ठुलो कुरा होइन पार्लियामेन्ट रहिरहनु पर्छ भने, अब कति वर्ष भयो अर्को इलेक्सन आउनलाई, अहिले राजेन्द्र अरूबाट चुनाव जित्न सक्छ उहाँले, यो कुरा आफूले सो निर्णय गर्ने कुरा हो। जस्तै हाम्रो पार्टीमा पहिले गृहमन्त्रीलाई भुटान सनाट काण्डमा जेलमा रहे पनि पार्टीले उहाँमाथि होइन संसद केन्द्रीय सदस्यले राजीनामा मागेन, तर बाहिर त आवाज उठ्यो नि, त्यसमा पार्टीमा दुईवटा मत विभाजन भयो,
एउटा गर्नुपर्ने भनेपछि त्यो त्यस थाहा थियो त्यस कारण चाहिँ नि यो प्रजातन्त्रलाई नैतिकता आचरण र डेमोक्रेसी मूल मर्म भावले चलाउनु भने सो विवेकले नै पहिला उहाँले राजीनामा दिनुपर्छ या त उहाँ यो मुद्दा छानबिन नभएसम्म म प्रतिसभा जान्न म पार्टी कुनै बैठक जान्न भनेर उहाँ लिखित आफूलाई बचाउ किसिम सबै कुरा लेखेर लिखित रूपमा दियो भने त्यो सबभन्दा उत्तम उपाय हुन्छ जस्तो मलाई लाग्छ। मैले त्यही उपसभा राजीनामा दिनु या त उहाँले सबै आफ्नो मैले नगरेको कुरा सबै व्यवहार गरेर र यो निर्णय नभएसम्म म कुनै पनि बैठकमा काङ्ग्रेस पार्टी बैठकमा आउँदिनँ र पार्लियामेन्टको बैठकमा उपस्थित हुने भन्नुपर्छ। सबभन्दा राम्रो त मैले भनिहालेँ राजीनामा सबभन्दा उपयुक्त चाहिँ हो तर उहाँले त्यति मान्यमा कसैको लोभ होला कसैले के होला त्यो छ भने होइन अब लोभ गऱ्यो आखिर त अहिले अहिले म मान्ने छैन अहिले म जहिले मान्ने हुन्छ नि हुँदैन नि। रविजी त हेर्नु सबभन्दा फ्रड मान्छे त्यो देखिसके नि त्यसमा कुरा नगर लाज शरम धरम केही छैन। न्युज 24 सबै नेताबाट गाली गलौ कुरा हरेक उठाएर जनतासँग जोडेको जस्तो अलि उहाँ जोडाइरहेछ नि होइन अनि आफूलाई पढ्दाखेरि चाहिँ नगर्ने औ उसको नार्तै दोहोर नार्दैछ राहदै खत्तम छ उसको होइन उसको आचरण नै खत्तम छ महिलाप्रतिको उहाँ आचरण भनेपछि त्यो फ्रड मान्छे र त्यो फ्रड मान्छे अहिले भ्रम फैलायो क्लिन चिट कत्रो स्वर जबकि उहाँहरूको कमिटीले दिइसक्यो कार्य भनेर स्पष्ट लेखेछ तर हुँदाखेरि क्लिन चिटमा अझ उल्टो चल्छ जनतालाई आह्वान गर्छन् दुईटै बम मतलब अब भ्रष्टाचारले समाज जेल छुट्दै रहेछ उहाँले भने भ्रम फैलाउन खोजेको। अब नेपालमा जसले राम्रो भ्रम मान्छे नेता हुँदो रहेछ होइन त्यो भ्रम फैलाए चितौँबाट जितेर चितौन जनलाई सोध्नुपर्छ अब हामीले कस्ता मान्छे फेरि दोस्रो जिताएर ल्याएको हुँदैन त्यस्तो हुन्छ राजनीतिमा। त्यस कारण राजनीतिमा अहिले सबभन्दा बढी जनता आक्रान्त भएको विकास त आफ्नो गतिमा जाला अहिले उहाँ धेरै विकासबारे कुराहरू हो विकास त हुँदै हुँदै अहिले बहुदल आएछ धेरै कुरा विकास भएछ शिक्षामा विकास भएछ स्वास्थ्यमा विकास भएछ हवाईमा विकास भएको छ बाटोमा विकास भएछ होइन सयौँ कुरा हरेक चाहिने मान्छेको मृत्युदरमा विकास भएको छ कम भएछ होइन धेरै कुरा भएछ त्यो एउटा चाहिँ हरेक सरकारले कार्यक्रम ल्याउँदै गर्दा यी कुराहरूले समुद्र गर्ने हो यो एउटा प्राकृतिक एउटा सिद्धान्त जाने हो तर अहिले सबभन्दा अरू सबै कुरा विकासमा त्यसको सारसा सबभन्दा बढी विकासकै हो त भ्रष्टाचार विकासको पञ्चायतमा भन्ने 46 सालभन्दा अहिले सबभन्दा बढी विकास भएको भ्रष्टाचार हो त्यो भ्रष्टाचार न्यून गर्नले कसले गर्ने त सरकार प्रमुखले गर्ने हो एक नम्बर नेता सबभन्दा चाहिँ भ्रष्टाचार रहिनु पर्छ सिडिओ भ्रष्टाचार रहनुपर्छ प्रहण सेना भ्रष्टाचार रहनुपर्छ आइजिपी भ्रष्टाचार रहनुपर्छ सचिव भ्रष्टाचार रहनुपर्छ मन्त्री भ्रष्टाचार रहनुपर्छ एक नम्बर नेता भ्रष्टाचारमा त्यो तलिस त्यसको रोग चाहिँ फैलिन्छ। त्यस कारण चाहिँ नेतृत्व बस्ने मान्छे सबभन्दा भ्रष्टाचारप्रति होइन उसले कमिटमेन्ट गर्छ म गर्दिनँ भनेर सार्वजनिक रूपमा गर्नुपर्छ। अघि उहाँले भन्नु सम्पूर्ण विवरणको बारेमा राम्रो कसले ल्याउनु भएको थियो उहाँले त्यो होइन तर के भने त्यो गोप्य राख्यो हामी सबैले सम्पूर्ण बुझाउनुपर्छ पार्लियामेन्टमा हरेक वर्ष बुझाउनुपर्छ बुझाइरहेछौँ तर कसको कति सम्पत्ति सम्पत्ति थाहै छैन अथाह सम्पत्ति भने पनि गोप्य छ हामी थोरै सम्पत्ति त्यहाँ गोप्य छ अब बाहिर राख्यो काठमाडौँको नेवार अथाह सम्पत्ति भए पनि थाहा छ मान्छे हाम्रो जग्गा जमिन छ यहाँ पहिले पुर्खा कमाएको होइन अघि उहाँले एउटा पाइजामा लगाएको मान्छेको यहाँ कत्रोको घर बन्यो कति कति गाडी कतिको ब्याङ्क ब्यालेन्स होइन आज देख्यो नि हरेक श्रीमतीको नाममा ब्याङ्क ब्यालेन्स रहेछ भनेपछि सबभन्दा अहिले विकास भएको भ्रष्टाचार। अर्को हामीले सरकारले सोच्नुपर्ने भ्रष्टाचार अन्त कहीँ हुँदैन न्यूनीकरण गर्ने हो कम मात्रामा चाहिँ कानुनले उसलाई चाहिँ निषेध गर्ने हो र कार्य प्रक्रिया पनि मान्छे डराउँछ अर्थमा फाँसी दिन्छ नि हामी कहाँ फाँसी दिने सिस्टम छैन। अहिले सबभन्दा दुःख पाएको नेपालमा कमसेकम राज्यले म सामान्य चाहिँ मान्यजीले भन्न चाहन्छु तपाईँको केपी ओली जेन प्रणाली हुन्छ यी 5-6 ठाउँमा राहत पाओस् जनताले अहिले उहाँले भन्नु पत्रकारको लागि चाहिँ छुट्टै थाइल्यान्डमा बुद्धिस्टहरूले फ्री छ गाडीमा त्यो धर्मगुरुहरूलाई कहीँ पैसा लिँदैन तपाईँले लुगा लगाएपछि फ्री होइन अहिले सबभन्दा त लाइसेन्समा जानुहोस् त्यस्तो हुन्छ लाइसेन्स त्यही नेपालमा भित्रिएका ब्याङ्कहरू चाहिँ भिसा कार्ड चाहिँ दिनु सक्ने हामीलाई क्वालिटीको भिसा कार्ड अनि त्यो नेपाल सरकारमा रहेको चाहिँ लाइसेन्सको चाहिँ त्यो यातायात व्यवस्था विभागले चाहिँ लाइसेन्स छापे दिनु नसक्ने कागज पत्ला कागज चिट दिने त्यहाँ चाहिँ राहत हुनु पऱ्यो त्यहाँ घुसखोरी बन्द हुनु पऱ्यो राहत दिने ठाउँमा चाहिँ सहज बाटो हुनु पऱ्यो नार्तामा सहज बाटो हुनु पऱ्यो अस्पतालमा सहकारी अस्पतालमा चाहिँ सहज रूपमा चाहिँ त्यहाँ भन्नु पाउनु ठाउँ पऱ्यो बेडै पाउँदैन डक्टर हुँदैन 6 महिना 7 महिना अपरेस टाइम दिन्छ शिक्षामा त्यस्तै मैले यसो आफैले अनुभव भयो कि नि
दौडाएर लगे एक्सन केस पो मेरो मिसेस पनि एयरपोर्टमा होइन त्यो एयरपोर्ट एक्सन नास्ता प्रहरले तुरन्तै लानुपर्ने हो नि बिरामीलाई घाइतेलाई मलाई फोन आयो ब्लिडिङ भयानक भइरहेको थियो त्यही मरेर को जिम्मेवारी त्यो घटना हुनासाथ त मलाई बोलाउनु भएन नि तुरन्तै प्रहरीको ड्युटी के हुन्छ त्यो एक्सिडेन्टवालालाई कसरी बचाउने राज्यको दायित्व त्यहाँ हुन्छ नि त विदेशमा आउनुहोस् कुनै एक्सिडेन्ट तुम्रो हेल्कुट ल्याए तुम्रो अस्पतालमा पैसा पनि दिनु पर्दैन उपचारपछि पैसा तर मैले दर्पिङ लगेँ तपाईँ अनुमान गर्नै सक्नु एक महिना दर्पिङ बस्दाखेरि 40 लाख त उसमा भयो 6-7 लाख त औषधमा खर्च भयो मान्छे बताउनु राज्यको दायित्व होइन पहिला पैसा माग्ने हो पैसा नहुने मान्छे खाँचै मर्ने भयो भनेपछि त्यो राज्यले हेर्नुपर्ने शिक्षा र स्वास्थ्यमा आज हेर्नुहोस् कयौँ स्कुलहरूमा चाहिँ राम्रो भन्नलाई चाहिँ लाखौँ लाख तिर्नुपर्ने हुन्छ राज्यको दायित्व होइन यो विकास भइरहन्छ तर सबभन्दा जनता सब प्रति सहयोगमा राख्ने भने शिक्षा स्वास्थ्य मौलिक अधिकार राखेको यी कुरा सरकार ध्यान दिए कि नदिने अनि भाषण गरेर भोट लिने अनि पुगेपछि चाहिँ त्यो काम नगर्ने त्यहाँ मौलिक अधिकार रहेको कुराले कपिल सरकारले अहिले संविधान संशोधन कुरा आइरहेछ त्यो संविधान संशोधन त के भने सरकार परिवर्तन लागि एजेन्डा मात्रै भयो त्यो जबकि संविधान यत्रो संविधान हामीले हामी सबै मिलेर 68 कानुन विधेयक त अझै थाथिरहेछ पार्लियामेन्टमा त्यो सबै आइसकेर संविधान संशोधन गर्ने हो नि अनि त्यसको इम्प्याक्ट त्यसको रिफ्लेक्सन के भयो त अहिलेसम्म त प्रदेश सरकारले प्रहर राख्न सकेको छैन कर्मचारी राख्न सकेको छैन थाहै गरेर लोकसेवा छैन त्यहाँ यी सबै कुराहरू छन् संहितामा संहिता वास्तव विकास मोडेल हो कमसेकम हरेक प्रदेशका सांसदले चाहिँ अब मेरो प्रदेशमा बनाउँछु विकास गर्छु त्यहाँबाट लोकल लिडरसिप डेभलप हुन्छ हिजो पञ्चायतमा सबै मान्ने भयो तर सबै गएर काठमाडौँमा गाउँमा चाहिने थोत्रो गर्छ काठमाडौँ एकदम हवाई महल चाहिँ काठमाडौँमा अनि चुनावको टाइममा 4 बजी चाहिँ गाउँमा जान्छ फेरि भोट दिएर आउँछ यस्तै भाषण गर्छ भ्रम फैलाउँछ जितेर आउँछ तर कर्णाली बनेन इलाम बनेन थुप्रै बने तर कमसेकम अहिले संहिता हरेक मान्नेले चाहिँ यो मेरो प्रदेश हो मलाई पैसा चाहियो मलाई विकासको चाहिँ नमुनाहरू चाहियो भनेर लगाइरहेको छ नि तर अहिले चाहिँ के भने अब संवैधानिकतिर चाहिँ प्रदेशलाई खारिज गर्ने कि होइन समान पारेका त्यो कुरा अहिले हामी जाने भनेको संविधान संशोधन आवश्यक छ भने अग्रम जस्तै जाने हो योभन्दा अझ राम्रो पार्ने हो यस्तो कुरामा सरकार ध्यान दिनुपर्छ त्यस कारण चाहिँ अहिले राष्ट्रिय सहमतिको चाहिँ यो चाहिँ संविधान छ त्यो सबैको सहमति आधारमा संविधान संशोधन मेरो गोरुको 12 टक्का भने फेरि मुलुक दण्ड विधान सक्छ यसतर्फ हामी विचार गर्नुपर्छ ल भन्नुहोस् ल तपाईँहरूले भ्रष्टाचार व्यतिथिको आवाज उठाउनुहुन्छ भूमि फेरि तपाईँकै पार्टीका नेताहरू पर्नुहुन्छ सहकारी विषय उठाउनुको भूमि फेरि तपाईँकै उपसभापति पर्नुहुन्छ काङ्ग्रेस जति भनिन्छ नि जो चोर उसकै ठुलो चोर भने जस्तै तपाईँहरूले भ्रष्टाचारको उठाउँदै गर्दा सहकारीको विषय उठाउँदै गर्दा अहिले आफ्नै उपसभापति पर्नु भएको छ अब संसदमा रोस्टम घेराउ संसद अवरुद्ध गर्नुहुन्छ कि नि जनताको प्रश्न यो विषयमा त हाम्रो विश्व प्रकाशशील त उतार्ने शरणार्थी जुन बेला यहाँ सु ऊ त भनिसक्यो नि राजनीति अहिले त सहकारले दिइहाल्यो नि ऊ चाहिँ नि कल्पित हो भनेर गगन थापा हुँदा त प्रिभेल भयो नि सिफारिस गर्यो नि कार्यको लागि त तर अझै पनि अब रविले छोड्नुपर्छ रविले छोड्नुपर्छ गगन थापा चाल्नु भनेकै हो नि तर विश्व प्रकाशले अस्ति पनि हाम्रो सरकार गठनका साथ पुरानो एजेन्डा छोड्न पाइने सम्मान्य प्रधानमन्त्रीज्यू भनेर भनेछ त्यो पुरानो एजेन्डा भने भुटानी शरणार्थी हो त्यो 30 स्टेट हो यो दुईटै मुद्दा तपाईँले चाहिँ नि अब चाहिँ उठाउनुपर्छ यो छानबिन गर्नुपर्छ भनेछ नि आखिर हाम्रै महामन्त्री हो नि तर हाम्रो पार्टीमा त्यो प्रिभिलेज छ के हामी बोल्छौँ नेता बिरो ल एमालेमा कुनै नेताले बोल्छ बोल्नै सक्दैन दुई शब्द बोल्छु भन्नुभएको छ केही कुरा छ सुन्छ मेरो मलाई अब एउटा अभियान सुरु गरौँ त सहकारी ठगी परेमा जोसुकै कारवाहीमै पर्नुपर्छ ठुला साना सबै नेता नयाँ पुराना सबै नेता तर मेरो भनाइ कहाँनिर भने एउटा अभियान सुरु गरौँ तिनैजना नेतालाई म आग्रह गर्न चाहन्छु अब स्वास्थ्य र शिक्षालाई निशुल्क गरौँ है एउटा अभियान देशमा स्वास्थ्य शिक्षामा कसैले पैसा तिर्न पर्ने निशुल्क धन्यवाद ऋषिजी उहाँले स्वास्थ्य र शिक्षालाई निशुल्क हुनुपर्छ भन्ने नै हो हाम्रो देशको अर्थतन्त्रको जगमा हेर्दाखेरि चाहिँ अहिले स्वास्थ्य र शिक्षालाई विपन्न नागरिकलाई निशुल्क गर्नु पर्यो जो सम्पन्न छ उसले समय उपचार पाउनु पर्यो जो विपन्न छ विपन्न नागरिकलाई चाहिँ छुट्टै विपन्न नागरिक अस्पताल र विपन्न नागरिक चाहिँ विद्यालयहरू सुविधा सम्पन्न दक्ष जनशक्ति गएर जानुपर्ने हुन्छ त्यसो गएर प्रारम्भिक गर्न सकिन्छ त्यसपछि पुरै निःशुल्क गर्न सकिन्छ यो कोर्सबाट जानुपर्छ मैले थोरै भिन्नतापूर्ण अनुरोध के गर्न खोज्यो भने हाम्रा सदस्य नेता दुईटैले भन्नुभयो
कि यो भ्रष्टाचार मैले पाँच वर्ष भ्रष्टाचार अज्ञात चाहिँ होइन पाँच वर्ष भ्रष्टाचारको जो अज्ञात छ त्यो सामान्य सदनमा विधेयक पेस भएको थियो त्यो 2076 साल पुसमा जति बेला कमरेड केपी ओलीले सर नेतृत्व हुनुहुन्थ्यो मलाई याद छैन उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो हुनुहुन्थ्यो त होइन कमरेड केपी ओलीकै नेतृत्व पालामा पाँच वर्ष अज्ञात सहितको चाहिँ विधेयक पेस भयो राष्ट्रिय सभामा पेस भयो राष्ट्रिय सभाले पास भएर प्रतिनिधि सभामा आएको थियो र प्रतिनिधि सभामा हामी कहाँ आइसकेपछि हामीले जबरजस्त चाहिँ विरोध गऱ्यौँ तपाईँहरूले पनि बाहिरबाट खबरदारी गर्नुभयो दबाब दिनुभयो त्यसपछि सम्मानित समितिले अहिले त्यो पाँच वर्ष अज्ञात चाहिँ फिर्ता लिएको छ समितिबाट सरकारबाट होइन सरकारले लिएको होइन अलिक भ्रम नपरोस् भने सम्मानित समितिमै छ त्यो प्रतिनिधि सभामा आएर पास हुने कुरा हुन्छ समिति मार्फत त्यसलाई सच्याइएको छ दोस्रो धरहरासँग जोडिएर गभर्मेन्टले धेरै राख्नुभयो धरहराको विरोध गरे होइन तर तिन वर्ष अगाडि नै धरहराको उद्घाटन गभर्मेन्ट केपीओले गर्नुभएको थियो सामान्यतः उद्घाटन कति बेला गरिन्छ भनेपछि सञ्चालनमा ल्याउने परिस्थिति पैदा भएपछि उद्घाटन गरिन्छ अब उद्घाटन गर्ने समय आयो अहिले भर्खर सम्पन्न भएको छ धरहरा तिन वर्ष अगाडि धरहरा उद्घाटन गर्नु चाहिँ राम्रो थिएन भन्न खोजिया हो त्यहाँ पनि भ्रम नपरोस् धन्यवाद शेरबहादुर तामाङजीलाई एउटा सहकारी प्रकरणमा अब नयाँ कुरा छ धन्यवाद नयाँ भन्दा नि मैले अहिले जुन सहकारीको छानबिनको जुन प्रतिवेदन संसदीय छानबिन समितिले लिएर आएको छ यो प्रतिवेदनले सहकारीमा ठगी सम्बन्धमा के भनेको देखिन्छ भने मृग चाहिँ मारेर खाएकै हो तर मृगको आलो मासु पकाएर खाएको होइन भन्छ प्रतिवेदनले त्यही भन्छ मृग मारेरै खाएको हो तर मृगको आलो मासु खाएको होइन मासु चाहिँ लिएर आएर गोर्खा मिडियाको ड्रायरमा ल्याएर सुकाएर सुकुटी बनाएर चाहिँ खाएको हो भन्छ अब त्यो सुकुटी बनाएर खाएपछि चाहिँ त्यो कानुनले दण्डनीय हुन्छ कि हुँदैन भनेर उतै सरकार वा अदालततिर तेर्साइदिएको छ उसले फेरि संसदले संसदले आफूले त्यो कारवाही गर्नुपर्ने ऊ नै हो दोषी नै हो भन्दैन उसले यता सरकार र अदालतलाई जिम्मा लगाइदिएको छ त्यसैले सुकुटी बनाएर खाएकोमा दोषी हो कि होइन सुकुटी बनाएर खायो त्यसैले निर्दोष हो भन्न पनि सक्छ अदालतले अथवा सरकारले छानबिन गर्ने बेलामा अथवा सुकुटी बनाएर त खाएछ नि त्यस कारणले यो दोषी हो भन्न पनि सक्छ जजमेन्ट तपाईँहरूको हो जनताको हो त्यसैले त्यही आलो खाएको होइन भनेको कारणले क्लिन चिट हो भन्दै हिँड्या जस्तो लाग्छ धन्यवाद।